नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ अन्तर्गतको निर्वाचन विशेष। अब केही घण्टापछि अर्थात् आज राति 12 बजेपछि मौन अवधि सुरु हुँदैछ। निर्वाचनको माहौल गर्मागर्मीबाट अब आम जनताले राम्रा जनप्रतिनिधि चयन गर्ने स्थानीय सरकारको निर्माण गर्ने समय आएको छ, बेला आएको छ। यसको पूर्व सन्ध्यामा विभिन्न क्षेत्रका व्यक्तिहरू के भन्छन्? विगत 5 वर्ष कतिको सकारात्मक बन्यो र आम जनता सन्तुष्ट बने? यो स्थानीय सरकारले कति काम गर्न सक्यो पहिलो कार्यकालमा? अब फेरि हामी दोस्रो कार्यकालमा जाँदै गर्दाखेरि विभिन्न क्षेत्रका व्यक्तिहरू के भन्छन्? आज हामी यो पाठमा संवाद गर्नेछौँ। समग्र निर्वाचन कसरी अगाडि बढ्नुपर्छ र अहिले जुन किसिमको संवाद पार्टीहरूले गरिरहेका छन्, यो संवाद कतिको सुहाउँदो छ या कसरी पार्टीका नेताहरूले आफ्नो भाषणलाई जनता केन्द्रित बनाउनु पर्थ्यो भन्ने पाठमा रहेर संवाद गर्छौँ। संवादको लागि आज पनि हामीसँग 4 जना अतिथि विभिन्न क्षेत्रबाट आइपुग्नु भएको छ। अब म तपाईहरुलाई पालै पालो गरेर अझ भन्नु पर्दाखेरि म मेरो छेउबाटै आजको अतिथिलाई आजको यो विशेष कार्यक्रममा जोड्न चाहन्छु। मेरो छेउमै हुनुहुन्छ साहित्यकार, कवि र प्राध्यापक डाक्टर जीवेन्द्र देव गिरी। मेरो छेउमा तपाईले देखिसक्नु भएको छ। त्यसैगरी तपाईलाई स्वागत छ। हजुर नमस्कार। त्यसैगरी महिला अधिकार कर्मी, अन्तर्राष्ट्रिय पुरस्कार विजेता सुनिता दनुवार, तपाईलाई पनि स्वागत छ। नमस्कार, धन्यवाद। त्यसैगरी नेपाल नागरिक अभियानका प्रमुख प्रवक्ता मुकुन्द पाण्डे, तपाईलाई पनि स्वागत छ। नमस्कार। त्यसैगरी राजनीतिक विश्लेषक सुदर्शन आचार्य, तपाईलाई पनि स्वागत छ। धन्यवाद। अब म तपाईबाट सुरुवात गर्छु। अब यो जुन किसिमको अहिले राजनीतिक पृष्ठभूमि तपाईँले देखिराख्नु भएको छ, सबै हामी नेपालीले देखिरहेका छौँ। पार्टीहरूले आफ्ना एजेन्डामा बसेर संवाद गरिरहेका छन् कि एजेन्डा बाहिर गएर संवाद गरिरहेका छन्? यो वास्तवमा यो स्थानीय निर्वाचनको एजेन्डाका उप विहङ्गम छलफल हुनु पर्दथ्यो। विकास निर्माणका सन्दर्भमा खास गरी समृद्ध नेपाल भनिएको छ। समृद्ध नेपाल भनेको समृद्ध नेपाल निर्माण हुने भनेको गाउँको विकासबाट हो। त्यसले गर्दा समृद्ध नेपाल निर्माणका सन्दर्भमा गाउँमा अघिल्लो पटक स्थानीय तहमा निर्वाचित सम्पूर्ण जनप्रतिनिधिहरूले के कुराको वाचा गर्नुभएको थियो आफ्नो घोषणापत्रमा र त्यो उहाँले गर्नुभएको वाचा पुरा भयो कि भएन भन्ने बारेमा सर्वदलीय सर्वपक्षीय रूपमा स्थानीय तहमा डिबेट हुनुपर्दथ्यो, विहङ्गम छलफल हुनुपर्दथ्यो। तर भइदियो के भने तपाईँको स्थानीय तहको निर्वाचनको पनि त्यो निर्वाचनको एकदमै ठुलो चुनाव चाहिँ कसलाई लाग्यो भने राष्ट्रिय राजनीतिमा स्थापित दलका शीर्ष नेताहरूलाई, जो कहिले विराटनगर, कहिले चितवन, कहिले डडेलधुरा, कहिले पोखरा, कहिले दाङ, उहाँहरू पुगेर एउटाले अर्कालाई कटाक्ष गरेर उहाँहरूले आफ्नो समय व्यतीत। त्यसो भए जनतामा केन्द्रित छैन कोही पनि? जनतामा उहाँहरूको एजेन्डा जनता केन्द्रित छैन। उहाँहरूको एजेन्डा एउटा राजनीतिक दलले अर्को राजनीतिक दलका प्रति वा गठबन्धनले विपक्षी र विपक्षीले गठबन्धनका प्रतिको कटाक्षमै केन्द्रित छ। यो वास्तवमै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका निम्ति र समृद्ध नेपाल निर्माणका निम्ति स्थानीय तहकै जनताले चाहेको जे एजेन्डा थियो त्यो एजेन्डाका निम्ति यो शुभ सङ्केत होइन। अब मुकुन्दजीलाई, तपाईले नेपालको प्रशासन क्षेत्रमा लामो काम गरेको अनुभव छ। त्यसगरी राष्ट्रिय अनुसन्धान र प्रशिक्षण विभागको पनि अहिले प्रमुख हुनुहुन्छ। यति हुँदाहुँदै पनि फेरि पार्टी नै अर्थात् अभियान नै खोलेर अगाडि बढ्नुपर्ने कारण के र अहिले तपाईँको निर्वाचनमा पनि होमिनु भएको छ, कारण के? हेर्नुहोस्, अब विष्टजीलाई म भन्न चाहन्छु के भने नेपाल आमा वास्तवमा भन्ने हो भने अहिले आत्तिएर एकदम रोइ कराइरहनु भएको। यो नेपाल आमाको आँसु हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीले पुस्नुपर्ने अवस्था छ। र त्यस उसमा के छ भने अहिले हाम्रो आचार्य सरले नै भर्खरै भनिसक्नुभयो, अवस्था एकदम नाजुक अवस्था। कस्तो भने भोलि हामी नेपाल र नेपाली भन्नलाई पनि हामीलाई अप्ठ्यारो अवस्था आइसकेका हुनाले हामीले के गर्यौँ भने त्यो नेपाल नागरिक अभियान भन्ने चाहिँ हामीले एउटा चाहिँ गरेर चाहिँ नि हाम्रो डाक्टर ठाकुर मोहन श्रेष्ठको एआइजी, जुन रिटायर एआइजी हुनुहुन्छ, उहाँको उसमा चाहिँ हामीले एउटा अभियान गठन गऱ्यौँ। र त्यो अभियानमा हामीले चाहिँ नि फागुन 28 विगत गएको 28 गते हामीले एउटा त्यो साधारण सभा पनि हामीले चाहिँ सम्पन्न गरिसक्यौँ। र हामीले अहिले यहाँले भने प्रश्नको म आउँछु, फेरि उत्तर आउँछु। र यसलाई चाहिँ के भने 38 जिल्लामा हाम्रो कार्यसमिति, जिल्ला कार्यसमिति र 52 जिल्लामा हाम्रो चाहिँ नि सञ्जाल एउटा गठन भएर अब
क्रमशः हामी जाँदैछौँ। यसलाई किन गराउँ त हामी भने यहाँले जुन सोध्नु भएको प्रश्न छ, यो जानुपर्ने कारण चाहिँ मेन कुरा चाहिँ नि यो नेताहरूले यदि राम्रो गरिदिया भए हामीहरू उठ्नुपर्ने अवस्था थिएन। नागरिकहरू सल्बलाइरहेछन्, नागरिकहरू रोइरहेछन्, हामी कता जाने, के गर्ने, र पार्टीहरूले गठबन्धनको नाउँमा उहाँहरूले चाहिँ नि आफ्ना चाहिँ नि भाइ भतिजा छोरी अब छोरा के छ उठाएछन्। यो उठाएर उनीहरू ताण्डव नृत्य गरेर विभिन्न जिल्लामा गइराखेका छन् र जनतालाई जुन भोट हाल्ने यो चाहिँ यसलाई भोट हाल, हामी यो चाहिँ हाल्छौँ भन्ने छैन कि उहाँहरूले लागेर हामी चाहिँ के छ भने नेपाली जनता दाजुभाइ दिदी यसरी बुझौँ कि नातापात कृपावान भन्दा इमानदारीको लागि यो चाहिँ अभियान सुरु भयो। हामीले यो पढ्दा हामीले चाहिँ के छ भने बहुदलीय व्यवस्था असफलका कारण के भनेर हामीले चाहिँ पढ्नु पर्थ्यो, देख्नु पर्थ्यो। 25-26 सालतिर 18-20 सालदेखि जब 17 सालदेखि पछिको कुरा आयो त्यो हामीले चाहिँ पढ्दै गयौँ। त्यसमा बहुदलीय व्यवस्थाको असफलताका कारणहरू भन्दा नातावाद कृपावाद विभिन्न भने जस्तै अहिले यति म्याक्सिमम बढ्यो विष्ट सर, यसलाई भनेर गरेर साथी छैन। त्यस कारणले हामी जुर्माउनु परेको कारण के भने एक्स चाहिँ नि सेना भनौँ, एक्स आर्मी पुलिस भनौँ, अनुसन्धानको भनौँ र जति पनि उसका भनौँ, हामी यसमा समाहित भएर हामी सबै लागेर यसलाई चाहिँ नि उहाँहरूको बुद्धि फर्काउन सकिन्छ कि भनेर नेताजीहरूलाई हामी गाली कसैलाई गर्दैनौँ। उहाँहरू सबै सम्मानित हुनुहुन्छ र अब फर्कौँ, नेपाल आमापट्टि फर्क्यौँ। हामी विदेशतिरको हामी चाहिँ नि त्यो मोहलाई त्यागेर जसरी हामीले चाहिँ नि पढाएका थियौँ बासी स्याउभन्दा हाम्रो ताजा फलेको नस्पाती नै हाम्रो चाहिँ नि मिठो हुन्छ भनेर हामीले चाहिँ एक्सप्लेनेसन गरे पढ्दा गरे जस्तै हामी सबै मिलेर उहाँहरूको एउटा चाहिँ नि जुन नकारात्मक भावना छ त्यसलाई नेपालप्रति फर्काएर भाषण ठुला चाहिँ नि उखान टुक्का ठुला कुरा एकले अर्कालाई सूचनादारी अर्को एउटाले अर्कालाई हानेछ, अर्कोले अर्कालाई हानेछ। हामी वाक्क दिक्क भइसकेका हुनाले अब यसलाई एउटा प्रशिक्षण विभाग पनि गठन गरौँ र यसलाई यो राष्ट्रवादी शक्तिहरू हुन त सबै राष्ट्रवादी हुन्, तर राष्ट्रवादी शक्तिहरूलाई यसलाई कसरी त्यसो तपाईहरु राष्ट्रवादी शक्ति हो यसरी बुझौँ। अब म सुनिताजीलाई सोधेँ मैले एकदम यो संवाद गर्दाखेरि अहिले पनि कयौँ नारीहरू, महिलाहरू, युथहरू विदेश जाँदैछन् ठुलो सपना बोकेर, तर बेचिन्छन्। यो समस्या यथावत छ अहिले पनि। पार्टीहरूले कसरी मुद्दा उठाएका छन् उहाँहरूको घोषणापत्रमा, के लाग्छ तपाईँ? पहिलो कुरो चाहिँ म के भन्न चाहन्छु भने त्यो घोषणापत्रमा राखेर मात्रै हुँदैन, त्यहाँसम्म पनि पुगेको छ कि छैन? त्यहाँसम्म पनि पुगेको छैन। किन भन्दाखेरि यो अझै मैले भन्नुपर्दाखेरि महिला र बालबालिकाको सवाल इस्युलाई त उनीहरूले यो इस्यु नै होइन जस्तो भनेर चाहिँ उहाँहरू अगाडि बढ्नु भएको छ होइन। र अहिले तपाईँले भनिहाल्नुभयो ठुलो सङ्ख्यामा एउटा युवाहरू, एउटा चाहिँ महिलाहरू होइन खाडी मुलुक लगायत इन्डियाको भारतमा होइन बेचिएको अवस्थाहरू छ। अहिले पनि हेर्दाखेरि यो 5 वर्षलाई मैले हेर्नु पर्दाखेरि कुनै पनि महिला केन्द्रित र बालबालिका केन्द्रित कार्यक्रम पार्टीले लिएकै छैन। न उनीहरूको घोषणापत्रमा छ, न उनीहरूले कार्यक्रम बनाए, खालि बाटो खन्ने, पहाड भत्काउने, त्यसलाई मात्रै विकास सम्झे। त्यो मात्रै विकास होइन। खोइ त महिलाहरूको क्षमता अभिवृद्धि गरेको, बालबालिकाहरूको अधिकार सुनिश्चित गरेको खोइ त कुन पार्टीले गरे होइन? घोषणापत्रमा राखे होला कुनै पार्टीले, तर खोइ व्यवहारमा उत्रेको छैन, त्यसो छैन, एकदमै छैन। भनिन्छ नि त अहिले सिंहदरबार चाहिँ गाउँमा छ, घरमा छ भन्छ, तर त्यो अघि उहाँ सरले भने जस्तै हो कि त्यो, किनभने नेताको लागि मात्रै भयो कि त्यो। पहिला एउटा दुईटा राजा हुन्थ्यो होला, अहिले प्रत्येक घरमा राजा, उहाँलाई पाल्न सजिलो भयो एकदमै। अनि त्यसले गर्दाखेरि महिलाको इस्यु र बालबालिकाको इस्यु त उहाँहरूको लागि त त्यो ठुलो कुरै होइन। उहाँहरूले त्यसलाई महत्त्व दिएर दिनुभएकै छैन। त्यसले गर्दाखेरि अहिले पनि धेरै महिला दिदीबहिनीहरू तपाईँको चुनावमै हेरौँ न, खोइ महिलाहरू भन्न त 33% भनेको छ नि, औँलाले गर्नुपर्ने हुन्छ कतिजना महिलाहरू छन् भनेर राख्दिन्न भन्नको लागि चाहिँ एउटा दलित महिलालाई थपनाको रूपमा राखिदिएको छ होइन। उसको अधिकार छैन, उपमेयर उपप्रमुख उनीहरूको हातमा निर्णय गर्ने अधिकारै छैन। स्थानीय सरकारले सम्मान गर्न सकिन्छ त्यसो भए छैन। इभन म एकचोटि रसुवामा गएको थिएँ, रसुवाको उप प्रमुख हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भन्दाखेरि प्रोग्राम थियो नारी दिवसको, उहाँले सहज स्वीकार्नुभयो मेरो चाहिँ पोस्ट मात्रै छ, तर मैले निर्णय गर्ने अधिकारै मसँग छैन भन्नुभयो के। भनेपछि किन दिने त त्यो पोस्ट, जबकि निर्णय गर्ने नै उहाँलाई अधिकार छैन भने पोस्ट मात्रै दिएर त भएन। खालि देखाउनको लागि के महिला यति % हामीले पुऱ्यायौँ भन्नको लागि मात्रै। इभन तपाईँको दलित बाध्यताकारी भएको कारणले गर्दा उहाँहरू चाहिँ देखाउँदैछन् एकदमै। अझ तपाईँको दलित महिलाको यतिसम्म मैले सुने नि, श्रीमानले डिसिजन गरिदिने कि यो गएर बोल्नु है त्यहाँ मिटिङमा,
त्यतिसम्म जबकि उसलाई बोल्न त उसले सक्छ होला नि त, उसलाई अवसर दियो भने। अवसर नदिने अनि सिकाएर श्रीमानले पठाउने, सहीसम्म पनि श्रीमानले गरिदिएका कति घटनाहरू छन्। त्यसो सुधार आएन सङ्गीतमा गएपछि पनि? अब मैले छैन जीवेन्द्र देलाई, तपाईँ साहित्यकार, हजुर, प्राध्यापक, तपाईँले अहिले जुन राजनीति देखिराख्नु भएको छ साहित्यबाट भन्दाखेरि कसरी भन्नुहुन्छ? के भइरहेको छ? होइन, अब मुलुकमा परिवर्तन आयो। अब परिवर्तन आयो भन्ने कुरा त होला, त्यसको परिवर्तनले केही पनि ल्याएन भन्ने कुरा त म मान्दिनँ। परिवर्तनपछि अवश्यमै अब समाजमा केही परिवर्तन आएको छ, तर मान्छेको अनगिन्ती इच्छाहरू हुन्छन् होइन, राष्ट्रको हुन्छ, समाजको हुन्छ, सबैको इच्छाहरू हुन्छ। त्यसको चाहिँ चरम बिन्दुतिर त हामी पुग्यौँ भनेर कसैले भन्नु सक्ने कुरो हुँदैन। अहिले हामी प्रारम्भिक चरणमा छौँ नि त। त्यसो भएर हाम्रो मुलुकमा प्रजातन्त्रले अथवा लोकतन्त्रले खेल्न थालेको कति समय भयो? आज हेर्नुहोस्, अरू देशहरूमा एउटा लामो समयको अनुभव छ उनीहरूसँग। त्यसो भएर अहिले हाम्रो समाजले, हाम्रा दलहरूले, हाम्रो सबै संस्थाहरूले अनुभवहरू हामीहरू गर्दैछौँ। त्यसो भएर हिजोभन्दा आज केही होइन भन्ने कुरो त त्यो एकदमै त्यो सही होइन। हिजोभन्दा आज धेरै फरक भएको छ। तपाईँ हरेक क्षेत्रमा हेर्नुहोस्, विकासका हिसाबले हेर्नुहोस्, सबै क्षेत्रमा, शिक्षाका क्षेत्रमा कति युनिभर्सिटी थिए, अहिले कति छ गर्नुभएको छ? सञ्चार हेर्नुभएको छ, यातायात हेर्नुभएको छ, विद्युत हेर्नुभएको छ, खानेपानी हेर्नुभएको छ, स्वास्थ्य केही भएको होइन भनेर अँध्यारो छर्ने पक्षमा त म छैन, किनभने केही भएको छ। तर के हो भने हामीले जान खोज्ने त जति विकास भनेकै चिज के हो भने एउटा समस्या हामी समाधान गर्छौँ, अर्को समस्या जन्माउँछौँ र त्यसको फेरि समाधान गर्छौँ। त्यसो भएर यो जहिले पनि सन्तुष्टको बिन्दुमा त कहिले पनि पुग्ने मान्छेहरूलाई गाह्रै हुन्छ। तर पनि अब पार्टीहरूले पनि एउटा तपाईँले अघि भन्नुभयो, अब कल्चर भन्छौँ क्या हामीहरू, संस्कृति। म चाहिँ अब संस्कृतितिरको क्षेत्रको मान्छे पनि हो। हरेक क्षेत्रमा हामीले सांस्कृतिक विकास गर्नु छ। अघि मित्रहरूले भन्नुभएको के कुरामा म सहमत छु भनेदेखि सांस्कृतिक क्रान्ति नै हामीले गर्न भ्याएनौँ के। जस्तो अहिले पनि हामीले के गरे भनेपछि आफ्ना राम्रा कुराहरू कतिपयलाई जोगाउन पर्ने कुरामा नछोडेर भन्छन् नि साथीभाइहरूले, दुध बेचेर कोक खाने भन्ने छ नि एउटा, सुन्तला बेचेर कोक खाने। आफ्नो कतिपय राम्रा कुराहरूलाई हामीले जोगाउन नछोडेर एकैचोटि वात्त बाह्य प्रभाव आयो। त्यसो भएर हामीले राम्रा कुराहरूलाई के हुन्छ त्यो चयन गरेर छान्नुपर्छ र खराब चिजहरूलाई छोड्नुपर्छ। त्यसो भएर राम्रा सुधार आएको यसरी बुझ्दा भयो। सुधार के आएको छ, त्यो आएको छैन भन्ने त कुरै होइन नि। यहीँ हेर्नु सक्नुहुन्छ नि तपाईँले, काठमाडौँ नै हेर्नुहोस् न, केही वर्ष अगाडिको र अहिलेको, काठमाडौँ 4 वर्ष अगाडिको र अहिलेको हेर्नुहोस् न। अब फेरि मैले राजनीतिक विश्लेषकजीलाई सोध्न चाहेँ, 3वटा संवाद पनि तपाईँले सुनिसक्नुभयो, सुनिताजीले पनि भनिसक्नुभयो, त्यसै गरी जीवेन्द्रजीले केही परिवर्तन आयो र त्यसै गरी मुकुन्दजीले केही सुधारको लागि नेपालमातिर फेरि फर्काउनलाई सबै पार्टीले उहाँले भन्नुभयो। यो संवाद गरिराख्दाखेरि पनि कैयौँ युवाहरू विदेश जान बाध्य छन्। आज विदेशका युवाहरूले चाहिँ नि रेमिटान्स पठाएर हाम्रो देश चलिरहेको छ हेर्दाखेरि उहाँहरूले भोट हाल्न पाउँदैन। कैयौँ महिलाहरू बेचिनु परेको छ, यो बाध्यता छ। देशभित्र पार्टीहरू नै पार्टीहरू छन्। यो समग्र हेर्दाखेरि हाम्रो देशमा भइरहेको के लाग्छ? उहाँहरू तिनैजनाले भन्नुभएको आफ्नो तर्कलाई म उच्च सम्मान गर्छु। अलिकति एउटा के हो भने समयको गतिसँगै शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, खानेपानी, कलेजहरू लगायत सबै क्षेत्रमा हामीले विकास भएकै छैन भनेर भन्न मिल्दैन। समयको गतिसँगै विकासहरू भएको छ, तर भएको चाहिँ के हो भने जनताको जुन खालको अपेक्षा हो त्यो गतिमा विकास भएन भन्ने मात्रै हो हामीले हेर्दा पनि होइन। हुँदै नभएको आज महिलाको सन्दर्भमा सुनिताजी यहाँ आएर तपाईँको मजासँग एउटा डिबेटमा भाग लिनुभएको छ, हामी सँगै बसेर डिबेटमा भाग लिएको छौँ। यो के हो भने तपाईँको चाहिँ महिलाहरूको मुद्दा मात्रै होइन, उहाँले बालबालिकाको मुद्दा उठाउनुहुन्छ, हामीले महिलाका मुद्दा उठाउँछौँ। धेरै महिला हिजोका मितिमा मेरो जन्म सिन्धुपाल्चोक हो, सिन्धुपाल्चोकका धेरै अधिकांश चेलीबेटीहरू बम्बईको एउटा काल कोठरीमा बेचिन बाध्य थिए भने अहिले तपाईँको त्यस्ता घटनाहरू केही पनि सुनिँदैनन्। भलै त्यसको रूप परिवर्तन भयो होला, खाडी मुलुकमा बेचिएला सुधार भयो। हो भनेको पछिल्लो समय प्रजातन्त्र हुँदै लोकतन्त्र हुँदै हामी जुन गणतन्त्रमा यहाँ आउँदै गर्दा मान्छेमा चेतनाको स्तर बढ्यो होइन। हाम्रो कवि सरले पनि भन्नुभयो तपाईँको यो केही भएको छैन, त्यो होइन, परिवर्तन हुँदै गएको छ। तर जनताको अपेक्षा जुन खालको जन अपेक्षा हो, जनताले जे खालको अपेक्षा राखेका छन् त्यो भन्दा चाहिँ
अलि बढी हाम्रो मुलुकमा अलि बढी केन्द्रीय नेतृत्व हाबी भयो, अलि बढी राजनीति हाबी भयो होइन। तपाईँको नेपाली कङ्ग्रेस वा नेकपा एमाले वा माओवादी केन्द्र वा कुनै पनि राजनीतिक शक्तिले एउटा राजनीतिक शक्तिले विकास निर्माणको सन्दर्भमा सारेको एजेन्डामा अर्कोले खण्डित गर्नुपर्ने अवस्था आयो। त्यसलाई सपोर्ट किन नगर्ने त? असल कुरा छ भने सपोर्ट किन नगर्ने होइन। एउटा महिलाले गाउँपालिकाको अध्यक्ष वा एउटा नगरपालिकाको मेयर चलाउनका निम्ति काबिल छिन् भने त्यो महिलाको लागि सार्नको लागि उसलाई महिला भनेर हेर्ने त्यो खालको प्रवृत्ति किन हाबी भयो? त्यो किन निरुत्साहित हुन सकेन? एउटा बालबालिकाले तपाईँको हातमा चाहिँ तपाईँको 4 तारे वा गोलाकार भित्रको हँसिया वा सूर्य चिन्ह वा जुनसुकै पनि झन्डा एउटा बालबालिकालाई पठाइएको छ, बालबालिकाले बोकेको छ, त्यो प्रलोभनमा हो कि उसको स्वतः स्फूर्त हो? बालापन भनेको स्वतः स्फूर्त पनि हुनसक्छ, तर प्रलोभनमा हो भने तपाईँको हरेक राजनीतिक दल कन्सियस हुनु पर्यो यस्ता बालबालिकालाई हामीले राजनीतिक हाम्रो एजेन्डामा यिनीहरूलाई प्रयोग हुनु भएन भनेर प्रयोग गर्नु भएन भन्नु पर्यो। तपाईँको सामाजिक सञ्जालदेखि दैनिक पेपरहरूमा यो केही दिन यता त बालबालिका महिला यो जसलाई प्रयोग गर्न मिल्दैन थियो उनीहरूको प्रयोगको चाहिँ स्केल बढ्यो है भनेर सञ्चार माध्यमले त यो कुराहरूलाई उठाइराखेको छ नि त। भन्दाखेरि समग्रमा के हो भने आशातीत विकासको डिबेट हुनुपर्दथ्यो। मैले यसअघि पनि भने तपाईँको समृद्धिको डिबेट हुनुपर्दथ्यो, तर भइदियो के भने राजनीतिक एजेन्डाको डिबेट भइदियो। एउटाले अर्कोलाई कटाक्ष गर्ने कुराको डिबेट भइदियो, एउटाले अर्को पार्टीलाई चाहिँ तपाईँको एकदमै कामै नलाग्ने पार्टीको रूपमा रूपान्तरण गर्नका निम्ति त्यो अरूलाई दुर्बल र आफू मेरो एजेन्डा मात्रै ठिक भन्ने खालको भयो। त्यो यसले समृद्धि आउँदैन। समृद्धि भनेको तपाईँको जस्तो अलिकति धेर थोर म कलम चलाउँछु, म आफू पनि सञ्चारकर्मी हो। सञ्चारकर्मीहरू देशभरिका जति पनि सञ्चारकर्मी हुनुहुन्छ त्यो सञ्चारकर्मीले राजनीतिक एजेन्डा आधा मात्रै राजनीतिक एजेन्डा नबोकिदिने हो भने पनि आधा मुलुक त आधा राजनीति त सुध्रिन्छ पनि। किनभने तपाईँको सञ्चारकर्मी आफैले कुनै चिन्हमा भोट हाल्नुहोस् भन्ने। केही दिन अगाडि तपाईँको एउटा घटनामा सानो एउटा घटना स्मरण गराउँछु। गठबन्धनसँग आबद्ध वा गठबन्धनसँग निकट रहेको सञ्चारकर्मीहरूले गठबन्धनमा मतदान गर्नका निम्ति उहाँहरूले आह्वान गरिदिनु भयो। अनि अर्को पक्ष जो गठबन्धनमा हुनुहुन्न अपोजिसनमा हुनुहुन्छ उहाँले के भन्नुभयो भने तपाईँको चाहिँ यो पनि कहीँ आचार संहिता पालना गरे हो, गठबन्धनमा रहेका सञ्चारकर्मीले फलानु दलमा चाहिँ मतदान गर भनेर भन्न मिल्छ भनेर भन्नुभयो। तर त्यो जसले त्यसो भन्नुभयो उहाँ चाहिँ बालोटारभित्र हिजोका मितिको बालोटारभित्र मुर्गी उठाएर उहाँ आफै त्यो आफ्नो सञ्चार संस्थाको चाहिँ शपथ खाँदै हुनुहुन्थ्यो। भनेपछि मैले अमूर्त रूपमा भनेपछि तपाईँको चाहिँ सञ्चार क्षेत्रले असाध्यै छिटो सूचनालाई सम्प्रेषण गर्ने क्षेत्र हो। सञ्चार क्षेत्र करेक्सन भइदियो भने, कम्तीमा सञ्चार क्षेत्र इन्डिपेन्डेन्ट भइदियो भने यसले धेरै कुराहरू राजनीतिमा करेक्सन ल्याउँछ। एउटा कुरा त त्यो भयो। अर्को राजनीतिक नेतृत्व भनेको आजका मितिमा ठिक छ, भलै ठिक छ, सङ्घीय र प्रदेशको निर्वाचनको टाइममा उपल्लो तहको राजनीतिक कटाक्ष र डिबेट त्यो पनि नभए राम्रो भयो भने पनि उहाँले भन्नुभयो चाहिँ तपाईँको त्यो पनि नभए राम्रो, करेक्सन भइदिए राम्रो। छिटपुट त्यस्ता घटनाहरू वा त्यस्ता आक्षेपहरू वा कटाक्षहरू भए पनि अहिले त हामी त स्थानीय लेभलको चुनाव गर्दैछौँ। 5 वर्षसम्म हिजो निर्वाचनमा प्रस्तुत भएका राजनीतिक दलले के एजेन्डा प्रस्तुत गरेका थिए त्यो पुरा गरे कि गरेनन्, त्यो पुरा गर्ने कुरामा कति इमान्दार भए र अर्को जो स्थानीय तहमा जितेको छैन, जुन राजनीतिक दल जितेको छैन त्यसका चाहिँ एजेन्डा के हुन्, अब त्यसले जित्यो भने चाहिँ उसको आफ्नो एजेन्डा कसरी लागू गर्छ भन्ने बारेमा मजासँग डिबेट भइदिएको भए समृद्ध नेपाल छिटो हुन्थ्यो भन्ने हाम्रो चाहना हो, हाम्रो अभिलाषा पनि हो, हाम्रो आकाङ्क्षा पनि हो। तर त्यसो हुन सकेको छैन भन्ने आजका मितिमा समग्रतामा यो समृद्धिको डिबेट भन्दा राजनीतिक रूपमा कटाक्षको डिबेट बढी भएको छ। समृद्धिको डिबेट चाहिँ आशातीत हुन सकेको छैन। अब मुकुन्दजीलाई तपाईहरु स्थान तहको निर्वाचनमा गइसक्नु भएको छ, तपाईहरुलाई नेपाली जनताले किन जिताउनु पर्यो? केही ठाउँमा भयो नि तपाईहरु पुग्नु भएको छ, तपाईहरुको एजेन्डा के हो? अब गजबको राम्रो प्रश्न सोध्नुभयो विश्वले। अघि नै पनि मैले भने हामी चाहिँ अहिले राजनीति भनेर राजनीतिमा हामी होमिया होइनौँ। हामी यो संस्था जहिले पनि यो नेपाल नागरिक अभियान जहिले पनि यो चाहिँ 47 सालमा उम्मेदवारी दिनु भएको छ तपाईहरुले? 47 सालमा उम्मेदवार होइन कि 47 वटा ठाउँमा 47 ठाउँ अहिले चाहिँ उम्मेदवार दिएका छौँ हामीले नेपालभरिमा। मैले चाहिँ यो 47 ठाउँमा कहाँ हामीले उठाएका छौँ भनेर मैले भन्नु पनि उपयुक्त हुन्छ। नगरपालिका मेयरमा 6 स्थान, कञ्चनपुर, पुनर्वास र बेदकोट, पाल्पा, तानसेन, कपिलवस्तु र कृष्णनगर र बनेपा। त्यस्तै उपमेयरमा 2 कपिलवस्तु, अनि त्यस्तै गरी यशोधरा र काभ्रे पनौती। नगर वडा सदस्य 18, नगर वडा सदस्य 14, अनि त्यसै गरी चाहिँ नि पालिका अध्यक्षमा 2टा, पालिका वडा अध्यक्ष 2टा र पालिका वडा सदस्यमा 3टा गरेर 47 जना हामीले चाहिँ नि
नेपालभरिबाट एउटा साङ्केतिक रूपमा तपाईँहरूका उम्मेदवारलाई नेपाली जनताले किन जिताउनु पर्यो? होइन, यही त के काम गर्नु छ अब यसलाई चाहिँ के छ भने अहिले मैले भने यहाँलाई यो 47जना मात्र होइन, अरू पनि सबै नेपालको जति पनि उठेका चाहिँ नि हाम्रा चाहिँ नि उम्मेदवारहरू जुन पार्टीका जोसुकै हुन्, र ती कस्ता हुनु पर्यो भने यी 47जनाले मात्रै त पुगेन, एउटा साङ्केतिक रूपमा मात्र हो। यी चाहिँ ती सबै खालका कस्तोले चाहिँ नेपाली जनताले भोट दिनु पर्यो भने जसले राष्ट्रको लागि एउटा चाहिँ नि सबल सक्षम नेतृत्व जसले गर्न सक्छ, जसले चाहिँ नि विकासको पथमा त्यसलाई लम्काउन सक्छ विवाद रहित ढङ्गबाट। र त्यसै गरी चाहिँ अहिले जसरी नेताहरू शीर्ष नेताहरू बाहिर जस्तै विभिन्न खालको चाहिँ उ गरेर फेरि तिनीहरू पनि नहुन्, राम्रोसँग चाहिँ नि उनीलाई हामी सबै कुनै पनि दल भनौँ न, कुनै पनि पार्टी र कुनै पनि राष्ट्रवादी शक्तिलाई त्यस्ता छन् भने हामीले समर्थन गर्ने एउटा हामीले चाहिँ तपाईँहरूले जित्यो भने स्पष्ट रूपमा नेपाली जनताले के पाउँछ? यसलाई पाउने भन्दा पनि हामीले एउटा प्रतिबद्धता जाहेर गरेका छौँ। यो मिडियामा अस्ति 22 गते हामीले मिडियामै गइसकेका छौँ। यसको एउटा चाहिँ स्थानीय निर्वाचन 79मा नेपाल नागरिक अभियानको साझा प्रतिबद्धता भनेर हामीले चाहिँ यो मिडियामा पनि हामीले अस्ति 22 गते पेस गरिसकेका छौँ र सायद यो यहाँहरू सबैमा यो जाहेरै छ। र हामीले यसलाई चाहिँ के भने जुन चाहिँ नि उम्मेदवारहरू हुनुहुन्छ ती उम्मेदवारहरूले यो अहिलेका चाहिँ ऊ जस्तै नभएर यिनीहरूले चाहिँ एउटा गाइडलाइनको बाटो यी 47जनाले जितेर आएपछि एउटा गाइडलाइनको चाहिँ बाटो उहाँहरू सबैलाई देखाओस् र होस् भनेर एउटा चाहिँ नि प्रतिबद्धताका साथ हामीले त्यसलाई चाहिँ उठायौँ। हामी अहिले चाहिँ यो सधैँभरि यो सामाजिक संस्था नै रहन्छ र यसले चाहिँ के छ भने यो पार्टीमा परिवर्तन हुँदैन, यो पार्टीमा होइन, यो संस्था रहन्छ र यसले चाहिँ प्रशिक्षण दिन्छ र यो नेपालीको लागि चाहिँ कसरी चाहिँ नि अगाडि बढ्ने, के हो, कुन विकास हो, कुन परम्परा धर्म संस्कृति हो, रीतिरिवाज हो, त्यो अनुसारको चाहिँ नि र यसलाई जुन विगत भएका चाहिँ परम्परालाई पनि यसले अक्षुण्ण चाहिँ कायम राख्दै यसलाई चाहिँ के छ भने विकासको पथमा चाहिँ लानुको लागि आह्वान गर्ने त्यस्तो प्रशिक्षण एउटा चाहिँ यसले केन्द्रीय प्रशिक्षणको रूपमा चाहिँ यसले लगेर यहाँका चाहिँ जुन बालबालिका त्यसमा तपाईँहरू पहिचानको खोजीमा हुनुहुन्छ? एकदम यो पहिलाको जुन पहिचान हो त्यो मेटिँदै गएको हुनाले त्यो पहिचानलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ नि अब फेरि पुनर्स्थापित गरेर अब राम्रो कुरालाई ल्याउने, नराम्रोलाई चाहिँ त्यसलाई पनि त्याग्ने गरेर चाहिँ हामीले परम्परा धर्म संस्कृति सबै नष्ट यो सनातन यो कुनै पनि संस्कृति हाम्रा बालबालिका स्कुलमा पनि म विगत 14 वर्षदेखि म पनि टिचर भएर आएको नाताले पहिलाको विद्यार्थी र अहिलेको विद्यार्थीमा मैले आकाश जमिनको फरक एउटा चाहिँ अनुशासनकै पनि छैन। यो तपाईँहरूकै कारणले होला नि त। भाषण यता चाहिँ नेपालमा चाहिँ नि समृद्धिको कुरा गर्ने छोराछोरी सबै विदेशमा पठाए तपाईँहरूकै कारणले। यो विदेशमा यसो हो, विदेशमा गएर मैले भने नि अहिले तपाईँको छोरा नेपालमै छन्? मेरो जम्मै 3 छोरा नेपालमै छन्, अहिलेसम्म विदेशमा गए। तर तपाईँको साथीहरूका छोरा छैन? अब साथीहरूको त म भन्न सक्दिनँ, उहाँहरूलाई मैले आह्वान गरेको छु कि तपाईँहरू के छ भने विदेशमा चाहिँ लानुहोस्, पढाउनुहोस्, सिकाउनुहोस्। म पनि छोराहरूलाई भन्छु विदेश गएर तपाईँहरूले हाम्रो सनातन पढाउनु भएन, हाम्रो संस्कृति पढाउनु भएन। एकदम त्यो थुप्रै ज्ञान थियो हामीसँग। त्यो एकदमै हामी हाम्रै गल्ती पनि हो त्यो किनभने अब सुनिताजीले महसुस गर्नुपर्छ। तपाईँले के सोधे भने स्थानीय तहको यो निर्वाचन जाँदै गर्दाखेरि तपाईँहरू जुन किसिमको एउटा राम्रो काम गर्दै आइराख्नु भएको छ, तपाईँहरूसँग समीक्षा बहस गरेन सरकारले र विभिन्न पार्टीहरूले? एकदमै राम्रो क्वेसन गर्नुभयो। अहिलेसम्म हामीसँग राय कुनै पार्टीले लिएको छैन, स्पष्ट भन्नु पर्दाखेरि होइन। एउटा स्थानीयमा होस्, सङ्घीयमा होस् अथवा प्रदेश लेभलमा होस्, कहीँ पनि हामीलाई बोलाएर तपाईँहरूको राय के छ, के सुझाव दिनुहुन्छ, कस्तो खालको चाहिँ कार्यक्रमहरू विकास के अरे डेभलप गर्नुपर्छ भन्ने कुनै पनि पार्टीले सोधेको छैन। र म अलिकति एउटा यो अगाडिको चुनावको म केही सम्झिन चाहन्छु। यहाँ हामीले राम्रो मान्छे होइन कि हाम्रो मान्छेलाई गऱ्यौँ होइन, उम्मेदवार उठायौँ। तपाईँहरूलाई अन्तर्राष्ट्रिय जगतले चिन्यो? हजुर, नेपालभित्रको स्थानीय सरकारले चिन्न सकेन। र यहीँनिर मैले जोड्न खोजेको चाहिँ तपाईँको जो केटी बेच्ने मान्छे वडा अध्यक्षमा लडेर जित्छ भने अनि हामीले चाहिँ के आशा राख्छौँ? सुशासनको आशा गर्ने कसरी गर्ने? छोरा दलाल, बाउ दलाल, तीनटा कोठी छ इन्डियामा, 3टा बुढीले चलाइरहेछ। अनि त्यस्तो मान्छे वडा अध्यक्ष उठिसकेपछि हामीले के आशा गर्ने भनेपछि त झन् सहज रूपले त बेचबिखन हुने भयो नि त छोरी चेलीबेटीहरू त, महिलाहरू। भनेपछि यस्ता खालका म के भन्छु भने जुनसुकै पार्टीमा पनि इभन दलालको बारेमा हामीले मुद्दा हाल्दाखेरि फलाना पार्टी
के अरे म फलाना पार्टीको फलाना मन्त्री यो केस तपाईँले हेरेर रहेछ मिलाएर हेरिदिनुहोस् है, पार्टी पनि भन्ने आफ्नो पोस्ट पनि भन्ने अनि केस मिलाएर हेर्नु यो हाम्रो कार्यकर्ता हो। अब कसरी बुझ्ने त्यसलाई? अनि फेरि त्यस्तो केसमा चाहिँ सबै पार्टीले चाहिँ संरक्षण गरिदिने क्या। एमाले पनि फोन गरिरहेछ, काङ्ग्रेसले पनि फोन गरिरहेछ, माओवादीले पनि गरिरहेछ। अनि त्यस्तो कुरामा एकजुट हुने पार्टी तर राम्रो विकासको लागि होइन, एउटा चाहिँ जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउनको लागि उनीहरू एकजुट छैनन्। सरले भनिसक्नुभयो एकले अर्का खुट्टा तान्ने, एकले अर्कालाई गाली गर्ने होइन। अनि कसरी हुन्छ त महिलाहरूको क्षमता अभिवृद्धि गर्ने अथवा बालबालिकालाई चाहिँ दक्ष जनशक्ति बनाउने भन्नेतिर त उहाँहरूको बसै छैन। अब जीवेन्द्रजीलाई तपाईँसँग सांस्कृतिक पनि राम्रो अनुभव छ, ज्ञान छ, तपाईँ त्यो सम्बन्धीको विद पनि हुन्छ, विज्ञ पनि हुन्छ, तपाईँसँग पनि परामर्श सम्भवतः लिनु पर्थ्यो। हाम्रो संस्कृतिमा हामी कहाँ पुगिरहेका छौँ, के गर्नुपर्छ भन्ने यो संवादको पाटो पनि बन्यो। म आफै जिम्मेवार संस्थाहरूमा पनि छु। त्यसो तपाईँहरूले किन बोलाउनु भएन? त्यसो भएर संस्कृतिका बारेमा पनि हामीहरूले पनि सुझावहरू दिएका छौँ, केही कामहरू पनि भएका छन्। तर पनि अब मलाई लाग्छ सबैभन्दा बिग्रिएको अहिले राजनीतिक संस्कारका विभिन्न तहमा सुधार, हामीले विभिन्न सुधारहरू गर्दै जानुपर्छ। संस्कृति भने कस्तो चिज हो भन्ने कहिलेकाहीँ मान्छेहरू भन्छन् म लोक साहित्यको मान्छे, यो सब हरायो सिद्धियो भन्छन् नि, हामी त्यस्तो ठान्दैनौँ कि जबसम्म समाज जीवित रहन्छ तबसम्म संस्कृति रहन्छ। तर त्यो संस्कृतिलाई हामीले कसरी उन्नत बनाउने, हिजोको भन्दा राम्रो बनाएर जानुपर्ने, जस्तो राजनीतिक संस्कारकै कुरा अघि यहाँ मित्रहरूले उठाउनु भएको कुरोमा मेरो पनि सहमति छ। एउटा राजनीतिक दलभित्र अथवा दुईवटा राजनीतिक बहुराजनीतिक दलहरूभित्र कस्तो संस्कृतिको विकास गरेर जाने, कस्तो व्यवहार गरेर जाने। सुनिताजीले सुनिताजीले भन्नुभयो कि दलालहरू सबैहरू पार्टीभित्र छन्, सबैले संरक्षण दिएको छ, अनि कसरी सुशासन खोज्ने आशा गर्नु? अब त्यस्तो चिजहरूमा त जनता सजग नभइकन अब आएको छ नि त निर्वाचन, को त्यस्ता आएका छन्, तिनीहरू सबैलाई हामीले यही गर्ने 5 वर्षमा त आइहाल्छ नि त। फेरि हिजो त्यो अवसर थिएन, आज छ नि त। अहिले यतिखेर हामीहरू यहाँ जुटिरहेछौँ जनमत बनाउन, जनताहरू पनि जागरुक भएर लागिरहेका छन्। त यही बेलामा हामीहरूले तिनीहरूलाई सजाय दण्डित गर्न पऱ्यो नि त, हटाइदिनु पऱ्यो, त्यो सिनमा आउनु दिनु भएन तिनीहरूलाई। भोलि राष्ट्रिय चुनाव आउँछ, त्यो बेला पनि त्यही हेर्नु पऱ्यो। हामीले त चिन्न पऱ्यो नि, अहिले हाम्रो मुख त कसैले छेकेका छैन, हामी त बोलिरहेछौँ नि त। त्यसो भएर अहिले जुन खालको एउटा चेतनाको विकास भएको छ त्यसले यस्ता चिजहरूलाई ढलाउँदै लैजानु पऱ्यो, हटाउँदै साफ बनाउँदै लैजानु पऱ्यो। र एउटा संस्कार, एउटा सुसभ्य संस्कृत र राष्ट्रिय लेभलमा पनि म त पार्टीहरूलाई पनि भन्छु, कतिपय अन्तर्राष्ट्रिय योजनामा, राष्ट्रियताका सवालमा, राष्ट्रिय स्वाधीनताका सवालमा एक ठाउँमा आएर एउटा एजेन्डा बनाएर, जस्तो नेपालको राष्ट्रियताकै सवाल हेर्नुहोस्, हामीसँग कति भन्नुहोस् त लिम्पियाधुरादेखि लिएर अरू विभिन्न केसहरूमा एउटा बनाएर जानु पर्यो दलहरूले पनि। र राष्ट्रका लागि के गर्ने भन्ने पनि बनाएर जानु पर्यो, र समाजका लागि पनि। म भाषा साहित्यको मान्छे हो, विकासका विभिन्न कामहरू गर्दाखेरि भाषा साहित्य अहिलेको बेलामा हामीले यो आएको परिवर्तन प्राथमिकता पर्यो पार्टीका एजेन्डाहरूमा। हजुर, तपाईँले भनेको कुरा भाषा साहित्यहरू चाहिँ प्राथमिकता पर्यो, केही कुराहरू राख्यो। तर मलाई के लाग्छ भनेदेखि त्यसलाई चाहिँ अहिलेको बेला यो जे परिवर्तन आयो नि, यसलाई दिगो बनाएर लैजाने हो भने भाषा साहित्य संस्कृति गीतहरू यिनीहरूका माध्यमबाट चेतनाको व्यापक सञ्चार भएर जानुपर्छ। सुनिताजीले भन्नुभएकै कुरालाई पनि हिजो एउटा गीतले मान्छेलाई कति प्रभावित पार्यो भन्नु त। त्यसो भएर त्यो खालको अलिकति प्राथमिकतामा राखेर त्यसलाई यो परिवर्तनलाई पनि जनताको हितमा चाहिँ लैजाने कुराहरूलाई व्यापक प्रसार गरेर लैजानु पर्यो। र गाउँपालिकाहरूले पनि, नगरपालिकाहरूले पनि स्पेसल्ली एउटा बजेटको एउटा चाहिँ शीर्षक भाषा साहित्य कलाको उन्नतिलाई बनाउनु पर्यो। त्यो भयो भने कम्तीमा मान्छे एकछिन कल्पना गर्नु, सबै विकास भयो, यो विकास भयो, त्यो विकास भयो, बाटाघाटा भने अनेक भयो, तर मान्छे भएन भने के हुन्छ? मान्छेलाई मान्छे बनाउने केले हो? त्यसो भएर मान्छेलाई मान्छे बनाउने चिजहरू, संस्कार सिकाउने चिजहरू के हो, त्यसलाई पनि त्यत्तिकै महत्त्व दिएर राखियो भने शिक्षा, अघि तपाईँले भन्नु शिक्षा बिग्रियो नि भन्नु, शिक्षा सुधार्नु पर्यो। शिक्षा राम्रो भयो भने त त्यहाँबाट समाजसँगै समाजलाई जान्छ नि। एउटा महिला राम्रो भयो भने एउटा महिलाले सारा परिवार राम्रो बनाइदिन्छ। त्यसो भएर कुन प्राथमिकताको क्षेत्र हो भन्ने बारेमा दलहरूले एक्सर्साइज गर्नु पर्यो, र त्यो प्राथमिकताको क्षेत्र छुट्याएर त्यहाँ चाहिँ बढी बल गर्नु पर्यो, र हामी सबैलाई पनि त्यतातिर प्रभावित गर्नु पर्यो। मान्छे गर्न चाहने मान्छे नभएका होइनन् मुलुकमा, गर्न चाहने मान्छेहरू पनि छ। त्यो एउटै हरेक समाजमा तपाईँले कहिले मलाई हेर्नुभयो, म भित्र पनि दुईवटा हुन्छ कि, एउटा राम्रो पक्ष एउटा नराम्रो पक्ष। मैले राम्रोले नराम्रोलाई दबाएर बसिराखेको हुन्छु। समाज त्यस्तै हुन्छ, हरेक ठाउँमा हुन्छ। त्यसो भएर त्यो नराम्रो पक्षलाई दबाउने, राम्रो पक्षलाई उठाउने के गर्यो भने हुन्छ? सबैले त्यो किसिमले गइयो भने, र यो र त्यो नभने प्रतिस्पर्धा केका लागि गर्ने भन्दा प्रतिस्पर्धा चाहिँ काटमारलाई, हानमारलाई, गाली गलौजलाई नगर्ने।
प्रतिस्पर्धा चाहिँ राम्रो कुराको लागि गर्ने के। जस्तो हिजो मनमोहनजीले वृद्ध भत्ता ल्याउनु भयो नि त, कसैले पनि अब कम्पिटिसन गर्यो भने राम्रै हुन्छ नि, त्यहाँ अर्को जनताको त हित हुन्छ नि। गाउँमा बिजुली एउटा पार्टीले लग्यो, अर्कोले लग्ने कम्पिटिसन गर्यो भने त राम्रै हुन्छ नि। त विकास निर्माण हिजो आज 3टा अन्तर्राष्ट्रिय विमानस्थल बने होइन, पोखरामा बन्यो, केही भएन भन्ने कुरा छ नि त, भैरवा बन्यो, अथवा अहिले हेर्नुहोस् एयरपोर्टहरू होइन। त विकास निर्माणका काम, राम्रा कामहरूमा प्रतिस्पर्धा गऱ्यौँ भने के हुन्छ भने समाज माथि जान्छ। तपाईँको अर्थमा समीक्षा भयो तपाईँहरू जस्ता व्यक्तिसँग भन्नु खोज्नु भयो। मैले भन्न खोजेको कुरा के हो भने प्रतिस्पर्धा त इम्पोर्टेन्ट छ, गर्नुपर्छ। चुनाव आछ नि, प्रतिस्पर्धा गर्ने सोच्नुपर्छ, तर श्रेष्ठताका लागि, मुलुकका लागि, समाजका लागि, राम्रो कामका लागि गर्नु पर्यो। म आएँ भने यो राम्रो काम गर्छु भन्नेतिर जानु पर्यो, गाली गलौज गर्नलाई चाहिँ गर्नु भएन भनेको। अब सुदर्शनजीलाई तपाईँले पनि प्रश्न त्यही, निर्वाचनमा जाँदै गर्दाखेरि पूर्व सन्ध्यामा चाहिँ नि विभिन्न क्षेत्रमा दक्ष भएका, दीक्षित भएका तपाईँहरू जस्तै सभ्य जसले सरकारलाई सुझाव सल्लाह दिन सक्छ, पार्टीहरूलाई सुझाव सल्लाह दिन सक्छ, यो परामर्श हुन्छ कि सकेन? तपाईँहरूलाई पनि बोलाइ अब नभए पनि हुन्छ, हामीलाई नबोलाए पनि हुन्छ, हाम्रो सुझाव नलिए पनि हुन्छ, तर निष्पक्ष स्वतन्त्र धाँधली रही त्यो हुनुपर्छ कि पर्दैन? होइन, म आउँछु। जस्तै सुनिताजीकै कुरा गरौँ, उहाँलाई चाहिँ अन्तर्राष्ट्रिय जगतले चिन्यो, त्यो क्षेत्रमा समस्याहरू के छन् भने चाहिँ बोलाउनु पर्छ कि पर्दैन? तपाईँहरूलाई त्यसै कुरा उहाँलाई चाहिँ कुरा गर्नु। अब यो चाहिँ अलिकति यो गर्नुपर्ने चाहिँ राज्य सत्ताले हो, सरकारले हो होइन। निर्वाचन आयोगले उसको आफ्नो जिम्मेवारी निर्वाचन, सबैले भन्छु, नेपालको सरकार, पार्टी, निर्वाचन सबै तहबाट सब वास्तवमा होइन। एउटा पद्धतिको हामीले कुरा गर्ने हो भने त यो पद्धति अनुसार भएको छैन। अब मैले मेरो सुरुदेखिको अभिव्यक्ति चाहिँ तपाईँको एकदमै आलोचनात्मक ढङ्गले गइरहेछ होइन, त्यो मलाई पनि अनुभव भइरहेछ। तपाईँको गर्न त स्थानीय लेभलमा सङ्घ संस्था, प्राज्ञिक क्षेत्र, सबै सेक्टरबाट तपाईँको मुलुकलाई समुन्नत नेपाल, समुन्नत गाउँ, समुन्नत जिल्ला कसरी निर्माण गर्न सकिन्छ भन्ने बारेमा त त्यस्ता फोरमहरूमा त अनगिन्ती छलफलहरू हुनुपर्थ्यो नि त, डिबेट हुनुपर्थ्यो। सुनिताजी जस्ता नेपालमा धेरै संस्थाहरू छन्, मिडिया छ, त्यसपछि अन्य सामाजिक संस्थाहरू, हाम्रो कवि सर यहीँ हुनुहुन्छ होइन, एउटा क्षेत्रमा उहाँ स्थापित हुनुहुन्छ, लामो समयदेखि प्राज्ञिक क्षेत्रमा काम गरिराख्नु भएको छ। मुलुकलाई शिक्षा कस्तो हुनुपर्ने, स्वास्थ्य कस्तो हुनुपर्ने, खानेपानी कस्तो हुनुपर्ने, यातायात कस्तो हुनुपर्ने, कुन कुन देशका प्र्याक्टिसहरू के छन्, स्थानीय तहमा स्थानीय तहको साधन र स्रोतलाई कमभन्दा कम प्रयोग गरेर बढीभन्दा बढी दिगो र उपलब्धिमूलक कसरी बनाउन सकिन्छ भन्ने बारेमा त कम्तीमा राज्यले त्यो काम त, त्यो डिबेट त राज्यले गराउनु पर्थ्यो, लोकल लेभलसम्म गर्नु पर्थ्यो। मैले सुरुदेखि भने त्यो छैन, त्यो छैन र त्यो भएको पनि छैन, भएको छैन त्यति मात्रै होइन, त्यो पनि छोडिदिउँ, त्यो पनि छाडिदिउँ। मैले यसअघि पनि भने एउटा राजनीतिक दलले निर्वाचनमा जाँदा आफ्नो मेनिफेस्टो लिएर जान्छ, घोषणापत्र लिएर जान्छ, त्यो घोषणापत्र अनुरूप उसले 5 वर्षमा के काम गर्यो, के गरेन, गरेको काम ठिक छ कि छैन, अथवा नगरेको काम किन गर्न सकेन, र बेरोजु कति छ, र त्यो गाउँपालिका वा त्यो वडाको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी कति परे, छानबिन कति के भयो भन्ने बारे कम्तीमा त्यतिसम्म पनि तल्लो तहमा छलफल भइदियो भने करेक्सन हुन्थ्यो भन्दा त्यो अब यसरी कुरा गर्दै जाँदा तपाईँको मेरा अभिव्यक्तिले तपाईँको यो प्राप्त उपलब्धि गणतान्त्रिक सिस्टममाथि नै तपाईँको चाहिँ मान्छेमा वितृष्णा पैदा हुने त्यो टाइपको होला। म गणतन्त्र विरोधी वितृष्णा पैदा गराउने होइन। हामी हरेक 10-10 वर्षमा, हरेक 15-15 वर्षमा भयानक ठुल्ठुला आन्दोलन गर्ने, अनि सिस्टम मात्रै फ्यालिराख्ने, सिस्टम मात्रै चेन्ज गरिराख्ने, अनि मुलुक चाहिँ जहाँको त्यही रहने। म त्यो प्रकारको सिस्टमको पनि पक्षधर पनि होइन। त्यसले गर्दा ठिक छ, हामीले संसारकै उच्चतम व्यवस्था भनेको गणतन्त्रलाई मानिन्छ, त्यो उच्चतम व्यवस्था हामीले प्राप्त गर्यौँ। यो जोड्दै गर्दाखेरि हामीले अटोक्रेसी सिस्टम पनि भोग्यौँ, त्यो अहिले चाइनामा पनि छ भन्छौँ हामीले राजाको शासनकाल पनि भेट्यौँ, त्यो ब्रिटिसमा पनि छ, हामीले अहिले फ्रिडममा पनि छौँ, त्यो अमेरिका लगायत अन्य देशहरूमा छ। त्यस हरेक सिस्टम हेर्दाखेरि सबै देश प्रगति पनि छन्, असफल पनि छन्। हेर्दाखेरि हामीले सबै सिस्टम परिवर्तन गर्दा पनि अझ हामी उस्तै किन त यस्तो यो सिस्टमले मुलुकको डेभलप वा रुल सिस्टमले मात्रै भन्दा पनि त्यो सिस्टम सञ्चालन गर्ने सञ्चालकहरूमा निर्भर गर्छ। यो पद्धतिले फाँसी पर होइन, पद्धति लिक्वानवुले सिङ्गापुर निर्माण गरे, लिक्वानवुले सिङ्गापुर निर्माण गर्दै गर्दा लिक्वानवुको पनि त विरोध त भएको थियो होला नि त। यो प्रजातान्त्रिक तानाशाह जन्मियो भनेर पनि भने नि, त्यहाँ उनको पनि विरोध भयो नि त, तर मोदीको पनि विरोध भयो नि त इन्डियामा। तर एउटा व्यक्ति उसले आफू चाहिँ कुनै पनि प्रलोभनबाट, मोदीले आफ्नो उहाँको परिवार छैन, एउटा वृद्ध आमालाई पनि उहाँले चाहिँ अब सरकारी क्वार्टरमा ल्याएर राख्नु भएको त छैन। हिजो लिक्वानवुले
मलेसियाले लिन भनेर खोजेको मुलुकलाई मलेसिया लिनबाट सम्झौता गर्नबाट मलेसिया भागेपछि मेरो देश मै बनाउँछु भनेर लागेको लिक्वानुले त सिङ्गापुर त बनाएर छाडे नि त होइन। गोराहरूले हामीमाथि अन्याय गरे भनेर गोराहरूको गरेको अन्यायको विरुद्धमा तपाईँ लाग्दिनु पर्यो भनेर नेल्सन मण्डेला हिँड्दा अन्तिममा नेल्सन मण्डेला आफै नेता भए र उनले तपाईँको चाहिँ गोराहरूले कालामाथि के गरे भन्ने कुराको गजबको एउटा दस्तावेज तयार गरिदिए र यो इतिहासको अध्ययनको लागि यो बदलाको लागि होइन भनेर उनी राजनीतिबाट रिटायर भए नि त। त्यसले गर्दा हामी कहाँ पनि एउटा प्रजातान्त्रिक मान्छे जसले निजी लोभ लालचाबाट हामी सुन्छौँ नि ठुला घर बाटा भेट्यो भने पनि फलानाको भन्ने अनि कति लाखको पलङ भन्ने कति लाखको घडी भन्ने यो एउटा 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 कथै बनिसक्यो नि नेपाली राजनीतिमा हो। नेपालका राजनीतिक दल र तिनका नेताहरू सुशासनका हिसाबले पारदर्शिताका हिसाबले आर्थिक हिसाबले सबै हिसाबले यति क्लिन सुनिताजीले अघि भनेको कुरा सत्य हो। उहाँले भन्नुभएको कुरा तपाईँको चाहिँ जस्तो उहाँले 2-3 वटा कुराहरू उठाउनु भयो। 2-3 वटा कुरा कसरी उठाउनु भयो भने एउटा चाहिँ जसले चेलीबेटी बेचबिखन गर्छ उनी गाउँको एउटा वडा अध्यक्ष वा कुनै राष्ट्रिय राजनीतिमा प्रभावित पार्न सक्ने नेतालाई पनि सिधै फोन गर्न सक्ने त्यस्तो मान्छे भएर देखा पर्यो। त्यसले गर्दा हामीले हाम्रा एजेन्डाहरू कार्यान्वयन गर्ने वा चेलीबेटी वा बालबालिकाहरूलाई संरक्षण गर्ने पनि गाह्रो भयो भनेर कुरा उठाउनु भयो। यो अत्यन्तै मार्मिक कुरा हो र सत्यको पनि कुरा हो। बुझ्नु पर्यो त्यो संस्कार विद्यमान छ अहिले पनि छ अब पछि आउनेछ। तर त्यसलाई चिर्नका निम्ति त हाम्रो कवि सरले यसअघि भनिसक्नुभयो त्यसलाई चिर्नका निम्ति नेपाली जनताले अब आज भरे रातिबाट मौन अवधि सुरु हुन्छ। यो मौन अवधिमा कसैको पनि केही खाइदिनु भएन, कसैको पनि केही लोभ राखिदिनु भएन। आफ्नो मतलाई चाहिँ कसैको केही खाइदिएर छोटो कुरामा छोटो समयमा प्रभावित भएर मतदान गर्ने अनि 5 वर्ष चाहिँ नेता चोर रहेछ भनेर गाली गरेर बस्नु पाइन्छ भन्दा तपाईँको असल को हो त समाजमा? समाज परिवर्तन गर्ने सम्भाग को हो? साँच्चीकै तपाईँको 1 पैसा पनि राज्यबाट नलिएर त्यो राज्यले दिने मासिक स्यालेरी कति हुन्छ त्यो स्यालेरी मात्रै लिएर मोटरसाइकलमा तेल हालेर मोबाइलको रिचार्ज हालेर त्योभन्दा बाहेक म राज्यबाट म पैसा लिन्न, म व्यक्तिबाट लिन्न, म कोही ठेक्दाबाट पनि लिन्न, म करप्सन गर्दिनँ भन्ने खालको को हो? भएका मध्ये को हो? दुधले नुहाएको कोही नहोला, भएको मध्ये असल को हो भन्ने कुरा नछान्ने। अनि तपाईँको एकै रातमा प्रभावित भएर मत चाहिँ तपाईँको जसले किन्छ उसैलाई मत बेच्ने अनि त्यसपछि भन्ने तपाईँको नेता चाहिँ चोरै रहेछन् 5 वर्ष हाम्रो गाउँमा केही पनि विकास भएन भनेर अनि उसले चुनावमा गएर खर्च उठाउनु परेन। त्यसपछि भोलिपल्टदेखि उसले त त्यही जे मतदाताले गरेको थियो उसले भोलिपल्टदेखि त्यही गर्छ नि त। त्यसले गर्दा समग्रतामा के हो भने अब यी मेरा अभिव्यक्ति विश्रामको पालो भएको छ। यसपछि यो संवादलाई नियन्त्रणता दिनेछौँ। अहिलेको लागि भने एउटा छोटो विश्रामको पालो भएको छ। दर्शकबिन आजको यो संवादमा तपाईँहरू पनि जोडिन सक्नुहुनेछ र आफ्ना प्रश्नहरू आजका अतिथिलाई राख्न सक्नुहुनेछ। अहिलेलाई भने एउटा छोटो विश्रामको पालो भएको छ। त्यसपछि पनि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। यो विश्रामपछि फेरि स्वागत छ। हामी निर्वाचन विशेषमा छौँ। अब केही समयपछि केही घन्टापछि मौन समय सुरु हुँदैछ। अब स्थानीय सरकार फेरि नयाँ जनप्रतिनिधिको खोजीमा छ। देश संघीयतामा गएपछि दोस्रो कार्यकालको लागि फेरि वैशाख 30 गते निर्वाचनमा उभिँदैछ। हामी यसकै पूर्व सन्ध्यामा रहेर पार्टीहरूले गरिरहेका काम कारबाही घोषणापत्र र अब गर्नुपर्ने कामका एजेन्डामा रहेर संवाद गरिरहेका छौँ। म फेरि पनि आजका 4 जना अतिथिलाई स्वागत गर्न चाहन्छु। तपाईँहरूलाई स्वागत छ फेरि। धन्यवाद। अब मैले तपाईँबाट सुरुवात गरेँ। हजुर, सम्भवतः यो कार्यक्रमको फेरि जुन हामी ब्रेकपछि आयौँ तपाईँलाई साहित्यिक ओडबाटै भाषणबाटै मैले सुरुवात गर्न चाहेँ। त्यसपछि हामी यो संवादलाई फेरि जोडौँला। कविता वाचन। हजुर। अब एउटा गीत छ, म चाहिँ अहिलेको यो संवादमा बोलाइसकेपछि यो साहित्य तपाईँलाई गाउनु लाग्यो त्यति राम्रो पनि नहोला, मैले त्यो तपाईँलाई अनुरोध गरिहालेँ। ठिक छ। मैले अलिअलि बालबालिकालाई लेखेको छु। अलिअलि बालबालिकाका लागि के हुनु पर्थ्यो भनेर सानो म पहिला त्यही सुनाउँछु। बालबालिकाको यो गाउँमा जाँदा के देखियो भने चुनाव प्रचार गर्न जाने, कहिले विद्यालयमा कार्यक्रम, कहिले बाटोघाटो थुनेर, त्यसो भएर यो उनीहरूलाई छैन। अनि मैले चाहिँ हामी खेल्ने ठाउँ भनेको छु कि एउटा बनाइदेऊ भनेर। काठमाडौँमा त सधैँ छैन, म त्यो पढ्छु है त। हामीलाई चाहिन्छ हामी खेल्ने ठाउँ, सुन्नुहोस् है नेताजी, सहर होस् कि गाउँ, खुला चौर सकिए हुन्न खेल्ने ठाउँ, साझा मैदान खोसिने चल्दैछ है दाउ,
घरभित्रै कुँजिएर बस्न सकिन्न, छुनमुन गर्ने रहरलाई रोक्न सकिन्न, खिलखिलाउन हामीलाई खेल मैदान, छेलो खेलो चाहिन्छ बिन्ती सज्जन, हामी साना नानीको कुरा सुन है, समयले शराबला मर्म बुझ है, समयले शराबला मर्म बुझ है। मिठो छ। अब तपाईँले यो साहित्यिक भाषामा भन्दै गर्दाखेरि बढी बाल विकास र बालबालिकाले पाउनुपर्ने खुल्ला चौरको बारेमा तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो। त्यो स्थानीय सरकारले त्यो गर्न सक्यो कि सकेन? बालमैत्री बनाउन सक्यो सकेन? अलिअलि गर्न लागेको छ। अहिले म विभिन्न गाउँपालिकाहरूमा, काठमाडौँमा मात्र होइन धेरै ठाउँमा, म प्रगतिशील लेखक सङ्घको अध्यक्ष पनि निवर्तमान हो भर्खरै, त्यसो नाताले म धेरै ठाउँमा घुमेको पनि छु र हेर्दा गाउँपालिकाहरूले केही कामहरू गरेका छन्। र गाउँपालिकामा एउटै कुरा उहाँले अघि भने जस्तो खर्च कसरी गर्ने अथवा राजनीति त्यागका लागि हो कि भोगका लागि हो, त्यो एउटा बडो निर्णय गर्नुपर्ने। त्यागका लागि हुनुपर्ने राजनीति कतै भोगतिर गएको त होइन। तपाईँले नै भनिदिनु, तपाईँले नै प्रश्न पारिदिनु। त्यही त, अलिकति भोगतिर बढ्यो कि भन्ने खालको छ सबैतिर। त्यसो भएर राजनीति जुन त्यागका लागि जानुपर्ने त्यो गर्नु छ। तर सँगसँगै फेरि गाउँमा कामहरू भएको छ है। यही काठमाडौँको तपाईँ घुम्नुहोस्, विभिन्न ठाउँमा पार्कहरू धेरै बनेका छन्। यहाँ मात्र होइन, धेरै ठाउँमा पार्कहरू बनेका छन्। अहिले म 31 नम्बर वडामा बस्छु, त्यहीँ पनि हाम्रो बालबालिकाको लागि एउटा पार्क बन्दैछ। त्यसो भएर अब स्थानीय तहको त्यता ध्यान गएको छैन त म भन्दिनँ, तर योजनाबद्ध किसिमले जसरी यो कहाँ प्राथमिकता दिनुपर्ने, जस्तो अहिले बालबालिका त्यस्तै छन्। ज्येष्ठ नागरिकहरूको सङ्ख्या अहिले हाम्रो देशमा निकै छ, फेरि त्यता हेर्नु भएको होला। अहिले ज्येष्ठ नागरिक हेऱ्यो भनेदेखि बिचको जनशक्ति ब्रेन ड्रेन भएर होस् अथवा अरू कारणले अलि बाहिर गइराखेको छ होइन। अब त्यसलाई पनि यहाँ फर्काउने बारेमा कसरी गर्ने? पहिलो कुरा त हाम्रो यो सोच्ने कुरा नै उल्ट्याउनुपर्छ भन्ने म ठान्छु। श्रमलाई सम्मान गर्ने पहिलो काम गर्ने मान्छे ठुलो मान्छे हो। ठग्ने, बदमासी गर्ने, भ्रष्टाचार गर्ने यो खराब हो। चाहे जस्तो ठुलो बिल्डिङ ठड्याएको होस्, चाहे जत्रो कार चढेको होस्, यो चाहिँ खराब हो है, बदमास हो। तर श्रम गरेर जो खान्छ त्यो मान्छे नै ठुलो मान्छे हो भन्ने स्थापित गर्न सकेको भए आज अरबमा पसिना बजाउनेले यहाँ लाज मानेर ठेला गर्न अथवा कपाल काटेर बस्न अथवा अर्को श्रम गर्न लाज त मान्दैनन् नि। त्यसो भएर हाम्रो समाज जुन हिजोको पुरानो चिन्तनमा छ नि, एकदम अरूलाई काम जोताएर अथवा चाहिँ आफूले काम नगरेर खाने मान्छे ठुलो मान्छे हो भनेर जे हामीले पाल्यौँ नि, त्यो चिन्तन उल्ट्याउन आवश्यक छ। त्यो उल्टिने बित्तिकै यस्ता खालका कुराहरू स्थानीय तहमा गर्नुपर्ने, बालबालिकाहरूको होस् कि चाहे अरू वृद्धहरूको होस् कि, अलिअलि सोचाइ चाहिँ आएको छ, तर त्यसले एउटा गति लिन सकिरहेको छैन। यो पहिलो चरण, प्राथमिक चरण भएर पनि यस्तो भएको होला भन्ने मलाई लाग्छ। यो खराबीहरू सतहमा आइराखेका छन्। अहिले मान्छेले ल्याइदिन्छ कि मजाले त्यो सतहमा आइराखेको छ, कसले खराबी गरेको छ भने त्यो लुकेको पनि छैन। त्यसो भएर यसले चाहिँ एउटा शिक्षा देला भन्ने मलाई लाग्छ। र हाम्रा जनप्रतिनिधिहरूले अब फेरि हामीले कहिलेकाहीँ कस्तो भएको छ भने नेगेटिभ पाटो असाध्यै उराल्ने कि त्यो जताततै पत्र पत्रिकामा आउने आउँछ। पोजिटिभ कामहरू गर्ने मान्छेहरूको बारेमा हामीले मूल्याङ्कन गरेनौँ। हाम्रै साहित्यमा पनि राम्रो काम गर्ने मान्छेको कहीँ निबन्ध लेखिएको, कहीँ कथा लेखिएको, उपन्यास लेखिएको होइन, एउटा पात्रले कति बदलिदिन्छ। तपाईँ गोर्कीको एउटा पात्र हेर्नुभयो पाउलो भने उसले कति परिवर्तन गरिदिन्छ समाज। त हामीले त्यस्तो खालको चिन्तन पनि हामीले राम्रा पात्रहरूको बारेमा बढाएर लैजान पनि सकेका छैनौँ। त्यसो भएर असल काम गर्ने र खराब काम गर्नेहरूका बिचमा छेनविचार गर्ने, राम्रो पक्षलाई प्रोत्साहन गर्ने, उत्साहित गर्ने, खराब पक्षलाई चाहिँ हामीले आलोचना गर्ने, दण्डित गर्ने, के गर्ने हो गर्ने गरेर गयौँ भने अहिले आएका समस्याहरू जान्छन् भन्ने चाहिँ मलाई लाग्छ। अबको संवादको पाटो म सुदर्शनजीबाट स्टार्ट गर्छु। 5 वर्षको कार्यकाल देश संहितामा बसी स्थानीय तहले पुरा गरेपछि गर्ने क्रम अझै पनि बाँकी छ, केही समय मात्र बाँकी छ। यो हुँदै गर्दाखेरि कतिको सफल र पार्टी नेताहरूले आफ्नो प्रतिबद्धता जुन जारी गरेका थिए त्यो पुरा गर्न सके कि सकेन? अब केही अपवादलाई छाड्ने हो भने गाउँमा विकासको फाउन्डेसन तयार भएको छ, बाटोको संरचना तयार भएको छ, खानेपानीको संरचना तयार भएको छ, यातायातको संरचना तयार भएको छ। तर केही अपवाद चाहिँ फजुल खर्च पनि भएको छ। जस्तो हामी भूपरिवेष्टित देश हो, हाम्रा अग्ला डाँडा काँडा पर्याप्त छन्, अब भ्यू टावर चाहिँ किन चाहियो नेपाललाई हो? यस्ता फजुल खर्चहरू केही। अनि अर्को चाहिँ अर्को एङ्गलबाट हेर्ने हो भने
केही चाहिँ तपाईँको करप्सनका घटनाहरू, भ्रष्टाचारका घटनाहरू, जस्तो गाउँपालिकाको मेयर उपमेयर वा वडा अध्यक्ष आफैले डोजर किन्ने, आफैले किनेको डोजर आफ्नै गाउँपालिकामा भाडामा दिने, आफूले स्कर्पियो किन्ने, त्यो स्कर्पियो आफ्नै गाउँपालिकालाई भाडामा दिएर आफै चढ्ने, यो खालका प्रवृत्तिहरू देखेका छन्। यो प्रवृत्ति निरुत्साहित हुनुपर्छ। यो पार्टी ऊ पार्टी होइन। भोलि मुलुकभरि कुन पार्टीले हिजो जित्यो वा भोलि कुन पार्टी जित्छ सवाल त्यो होइन। जनताले चाहेको भनेको सुशासन हो, भ्रष्टाचार रहित समाज हो। आफूले उच्च शिक्षासम्मको कम्तीमा नभए पनि +2 सम्मको अध्ययन चाहिँ गाउँमै पढ्न पाए हुन्थ्यो, त्यो पनि शैक्षिक मेटेरियल्सहरू समयमा आइदिए हुन्थ्यो भन्ने हो। राज्यले चाहँदा सक्ने रहेछ नि त। तपाईँको वैशाखमा नयाँ सेसन सुरु भयो भने, पढाइको सेसन सुरु भयो भने कडाइलमा किताब पुग्दाखेरि चाहिँ असौतिर पुग्छ। चाँडो पुग्यो भने वैशाखको सेसनको किताब चाहिँ असार साउनतिर पुग्छ। अनि मतपत्र त चाहिने भन्दा अगाडि पुग्दो रहेछ नि त। राज्यले चाहँदा त सक्दो रहेछ नि त। अनि मतपत्र चाहिँ पुर्याउन सक्ने राज्यले अनि बच्चालाई किताब चाहिँ पुर्याइदिनु पर्दैन, किताब चाहिँ समयमा पुग्नु पर्दैन भन्दाखेरि तपाईँको राज्यले गर्न नसक्ने होइन। यो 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 माथिदेखि तलसम्मको यो प्रवृत्ति भनेको भइहाल्छ नि, ठिकै छ नि, चलिहाल्छ नि भन्ने खालको जुन प्रवृत्ति छ, यो प्रवृत्ति निरुत्साहित हुँदै जानुपर्छ। यदि यो प्रवृत्ति निरुत्साहित भएन भने गणतन्त्रको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नै नेपाल र नेपालीको हित र उन्नति देख्ने राजनीतिक दलले आफू सचिएनन् र स्थानीय तहसम्मलाई सच्यानन् भने यो सिस्टमलाई ओलटफेर गर्ने शक्ति मजबुत भएर आउँछ। अब यही संवादमा सुरुवाती दिनमा केही जो विदेशमा हुनुहुन्छ ती नागरिकले फोन गरेर हामीले भोट हाल्न पाएनौँ भन्ने गुनासो पनि पोख्नु भएको थियो। यो 5 वर्ष अगाडि पनि यो मुद्दा उठेकै थियो। यसमा किन काम गर्न सकिने जस्तो लाग्छ? अब यो यसमा प्रविधिमा राज्य संयन्त्रले प्रविधि र विदेशमा भएका युथहरूलाई ध्यान दिनुपर्ने कुरा हो होइन। अब संयन्त्रका हिसाबले, आर्थिक हिसाबले, प्रविधिका हिसाबले अनि तपाईँको चाहिँ विदेशीयका जनशक्तिको प्रेसर कम भएका हिसाबले राज्यले तपाईँको यतातिर ध्यान पुर्याउन सकेन। वास्तवमा तपाईँको संसारको जुन कुनै कुनामा पनि रहेका नेपालीले तपाईँको आफ्नो प्रतिनिधि छनौट गर्ने उसलाई राइट्स हुन्छ, त्यो राइट्स हुनु पर्थ्यो। तर राज्यको साधन स्रोत र विदेशीयका युथहरूको दबावको कमी, यो दुईटा कारणले मलाई लाग्छ तपाईँको यसपालि पनि उनीहरू मताधिकारबाट तपाईँको फिल्डमै पुग्नुपर्ने नभए बाहिरै बसेर गर्ने मताधिकारबाट उनीहरू वञ्चित हुने अवस्था चाहिँ छ, त्यो देखिन्छ। केही संवाद यसमा जोड्या भएर मैले तपाईँलाई सोधेँ हो ठ्याक्कै भन्दाखेरि यो चाहिँ जो विदेशमा छन् उहाँहरूले चाहिँ यो प्रश्न गर्नुभएको थियो, किन हामीले चाहिँ मत हाल्न पाएनौँ, भोट हाल्न पाएन यसबाट पनि भन्ने उहाँहरूको गुनासो थियो। यो हामीले सक्दै नसकेर यस्तो भयो कि नचाहेर यस्तो भयो? होइन, नचाहेर नसकेर दुइटै कुराको बिचको बाटो एउटा के भने, एउटा विदेशमा रहेका युथहरू अथवा विदेशमा रहेका जो कोही पनि नेपाली नागरिकको सङ्गठित रूपमा एउटा संस्थागत रूपमा चाहिँ नेपाल सरकारमाथि दबाब पुगेन, नम्बर 1। र नम्बर 2, विदेशमै रहेर मतदान गर्ने गरी त्यो मतपत्र भन्दा बाहेक पनि त्यो विदेशबाट गर्ने मतदान भनेको त इलेक्ट्रोनिक मतदान हुन्छ, त्यो प्रविधिमा नेपालले फड्को मारि नसकेको, यो दुईटा हिसाबले साधन र स्रोतले पनि पुरा भइ नसकेको र संस्थागत रूपमा दबाब पनि पर्याप्त दबाब पनि भइ नसकेको, यो दुईटा कारण जस्तो लाग्छ मलाई चाहिँ। अब मुकुन्दजीलाई हजुर तपाईँलाई के सोधे भने, तपाईँहरूले अहिले पहिलोपटक स्थानीय चुनावमा जाँदै गर्दाखेरि 5 वर्षको यो कार्यकाल सकिँदैछ, यो कतिको सन्तोषजनक बन्न सक्यो, के लाग्छ तपाईँलाई? अब यो अहिले हाम्रो आचार्य सरले भनिसक्नुभयो, धेरै कुरा उहाँले भन्नुभयो, त्यसले हाम्रो कवि हाम्रो सरले पनि भन्नुभयो। सफल अब के मानेको यसलाई सफल भन्ने? सफल अब डोजर लगाएर अब अहिले त कस्तो चाहिन्छ भने डोजर अध्यक्ष गाउँ गाउँमा डोजर लगाएका छन्। हेर्नुहोस् त्यो 72 को भूकम्प जुन आयो त्यो थिलथिलो भयो, यताउता भयो। अब त्यो 74 मा चुनाव भयो, जम्मै डोजर लगायो, यताउता लगायो, सबै गाउँ चाहिँ नि अब जग्गा जमिन जम्मै चाहिँ जहाँ हो त्यो जग्गा त्यो डोजर खनेर लगेपछि भाउ बढिहाल्ने। त्यस्तो रूपको चाहिँ विकास भन्नु त के विकास भन्नु? अब बाटो त चाहिन्छ, बाटो नभए मेन चाहिँ विकास हुने त बाटो हो। बाटो गएपछि त्यहाँ चाहिँ नि ऊ बन्छ, अब भनौँ न अब चाहिँ नि त्यहाँ विभिन्न चाहिँ पसलहरू जाला, मान्छे घर बन्ला दिनु। अब घर बनिएको छ काठमाडौँमै हो, हेर्नुहोस् विकास के विकास? 2 आना 1 आना जग्गामा बिल्डिङ 10 तला पैसा चाहिँ तिरेपछि महसुल तिरेपछि 10 तला पनि बनाउनु पर्ने। 3-4 आना होस्, 2 आना होस्, 1 आना होस्। अब यसलाई विकास भन्ने कि विनाश भन्ने कि? अब यो के हुन्छ भने एउटा प्लान हुनु पऱ्यो। प्लान प्रोग्राम नभइकन गाउँ गाउँमा डोजर चलाइदिने। अब त्यो सम्पूर्ण कति राम्रो चाहिँ काउलीहरू, सारा चाहिनेहरू, मुलाहरू विभिन्न चाहिँ फलिया ठाउँमा
अब त्यो राम्रो ठाउँ अलिक घर बनाउन पनि त्यस्तै प्याकेज बनाएर त्यस्तै अलिकति केही नहुने ठाउँमा बनाइदियो, अलिकति त्यस्तै प्लान गर्दै हुन्थ्यो। हेर्नुहोस् अब कहीँ पनि अब जम्मै हामी कस्तो गौरव भएर हामी चाहिँ भन्छौँ भने 7-8 अरबको चाहिँ यति चाहिँ तरकारी निर्यात के अरे आयात गऱ्यौँ, यो यति गऱ्यौँ उति गऱ्यौँ, खुर्सानी यति गऱ्यौँ भन्छौँ। हामी कृषि प्रधान देश, हामीले त फोकस केमा गर्नुपर्थ्यो भने हाम्रा जनप्रतिनिधिहरूले कृषिमा गर्नुपर्छ। कृषि हामीलाई सधैँ चाहिने चिज के हो त? हामीलाई सधैँ खाने चिज के हो? त्यसलाई अन्न उत्पादन गर्नु पऱ्यो। त्यसपछि अब कृषिवासी शिक्षा, स्वास्थ्य, खानेपानी सारा पूर्वाधारहरूको विकास जहाँ छ त्यो प्लान एन्ड प्रोग्राम नै छैन। त्यो नभइकन बनाइदिएछ। बनाइदिएपछि के हुन्छ भने अब विकास भयो भने चाहिँ के को विकास भयो? कङ्क्रिट जङ्गलै जङ्गल। हजुरले हेर्नुहोस् माथिबाट चाहिँ प्लेनबाट हेर्नुभयो भने काठमाडौँमा घरै घर फाटाफुट्टा चाहिँ नि त्यो रुखका चाहिँ उहरू देखिन्छ। हामीले हाम्रा बच्चाहरूलाई रुख त चित्रमा देखाउनु पर्ने अवस्था आइसक्यो। जङ्गल भनेकै छैन। अब अलिअलि भात जङ्गल पनि फाँड्दै सब सिद्धिसक्यो नेपालमा। त्यस कारणले अब एयरपोर्ट बनाउने भनेको छ, त्यो नाउँमा अब कैयौँ लखौँ चाहिने रुखहरू माखिदिएको छ। उता के गर्ने भनेको छ? त्यसरी चाहिँ के भने मैले भन्नु खोजेँ फेरि सबै नेताहरूलाई मैले गाली गरेँ, सबै असक्षम छैन, राम्रो पनि छन्। नराम्रो अब त्यो नराम्रोलाई चाहिँ नि हामीले उहाँले अहिले सरले भने जस्तै विस्थापित गर्न सक्नु पर्यो स्थानीय। यो त पूर्वाधार हो नि त। स्थानीय सरकार भनेको 3टा जुन सरकारहरू छन् त्यो 3टा सरकारमा स्थानीय सरकार राम्रो हामीले सक्षम मान्छे ल्याउन सक्यो भने अनि फेरि प्रदेश र चाहिँ सङ्घीयमा राम्रो आउँछ नि त। त्यसलाई अहिले छान्नु पर्ने बेला छ। त्यस कारणले हामीले पनि के छ भने यो नेपाल नागरिक अभियानले पनि केही साङ्केतिक रूपमा 47 उठायो भने मात्र त्यो त एउटा के कस्तो रहेछ त, कस्तो अवस्था रहेछ त, कस्तोलाई दिँदो रहेछ नि त भनेर उठायो हो। अब हामीले तपाईँहरूले कस्ता व्यक्तिलाई उठाउनु भएको छ? होइन, हामीले चाहिँ एउटा पढे लेखेको अलिक सक्षम, अलिकति धार्मिक, अलिकति त्यस्तै अलिकति विभिन्न खालको उनीहरूभन्दा केही फरक खालका व्यक्ति जस्तो भनौँ काठमाडौँमा हामीले यहाँले सोधिहाल्नुभयो साङ्केतिक रूपमा काठमाडौँ महानगरपालिका 15 वडामा हामीले चाहिँ नि के अरे एउटा हेमरत्न शाक्य जुन विजेश्वरी माताको पुजारी नै उठाएको छ। उहाँलाई चाहिँ नि हामीले चाहिँ नि साङ्केतिक रूपमा यस्तो मान्छेहरू एउटा धार्मिक सामाजिक मान्छे चाहिँ चाहिन्छ है भनेर एउटा साङ्केतिक रूप मैले एउटा उहाँको उदाहरण मात्रै दिएँ, अरूहरूलाई मैले सबै नाउँ भन्न सकिनँ। त्यस कारणले के छ भने हामीले त्यस्ता मान्छेहरूलाई चाहिँ हामीले चाहिँ जिताएर ल्यायो भने केही न केही रूपमा चाहिँ हुन्थ्यो कि भन्ने चाहिँ हाम्रो तपाईँहरूको आशा हो? आशा हो। अब सुनिताजीले सोधेँ मैले, अब यो 5 वर्षको कार्यकालमा महिलाहरूको अवस्थामा परिवर्तन आइगए र संविधानले दिएको अधिकारको उपभोग पर्याप्त रूपमा गर्न पाए कि पाएन? मैले अघि पनि भनिसकेँ होइन, पद दिने अधिकार नदिने पहिलाको हिसाबमा त अब महिलाहरूलाई समावेशित गराएको छ, तर गराइसकेपछि पनि अधिकार चाहिँ छैन। अहिले पनि महिलाहरूले स्वनिर्णय गर्न सक्नुहुन्न। मैले अहिले भन्ने एउटा मिटिङमा जाँदाखेरि श्रीमानले सिकाएर पठाउनुहुन्छ यो बोल्नु भनेर भनेपछि त्यो चाहिँ त्यसलाई के भन्ने सकारात्मक परिवर्तन भन्ने कि अथवा थपना भन्ने? सक्षम भएर पनि अरूले भनेको कुरा बोल्नु बाध्य छन्। एकदमै आफूले डिसिजन गर्न सकिरहेको अवस्था छैन, चाहे त्यो ठुलो पोस्टको होस् चाहे तल्लो पोस्टको होस्। त्यो एउटा छ। र अर्को भनेको जस्तो अब चुनाव भयो होइन, विभिन्न स्थानीय तहमा कार्यक्रमहरू गए तर खोइ महिला बालबालिकाको लागि कार्यक्रम गएको त्यहाँ छैन न। त्यहाँ राम्रो म एउटा उसमा गएको थिएँ सिन्धुपाल्चोकको केही विद्यालयहरूमा गएको थिएँ। त्यहाँ जाँदाखेरि 8 क्लासको बच्चाहरूलाई ओरिएन्टेसन दिनु थियो, सबै बालक मात्रै छन्। अनि मलाई अचम्म लाग्यो क्या। अनि सामाजिक पढाउने सरलाई मैले क्वेसन गरेँ, खोइ त बालिकाको सङ्ख्या त देखिँदैन, किन त बालिका त होलान् भन्दाखेरि उहाँले के भन्नु भने त्यो शिक्षा हामीले कस्तो दिएछौँ भन्नेमा है कि बाल विवाह गरेर जाने कि काठमाडौँतिर जान्छु भनेर बेपत्ता हुनु। किनभने हामीले शिक्षा कस्तो दिएछौँ त हाम्रो बच्चालाई भन्ने हो क्या, त्यो मुख्य क्वेसन। शिक्षा त्यो परिवर्तन ल्याउनु पर्ने एकदमै। अनि अर्को म के पनि जोड्छु भन्दाखेरि शिक्षा घोगन्ते होइन क्या, व्यवहारिक हुनु पर्यो। चाहे त्यो स्कुलमा होस् चाहे घरमा होस्, व्यवहारिक ज्ञान पनि सँगै लानु पर्यो होला। पाठहरू पढ्नुपर्छ। त्यसो यो पाठमा सुधार आएन? आएको छैन र आउनुपर्छ भन्ने मेरो धारणा हो। किन भन्दाखेरि बाटो पर्याप्त रूपमा आएन भन्ने कुरा तपाईँ एकदमै। तपाईँ अहिले पनि जानु न गाउँ गाउँको स्कुलमा, त्यहाँ केटी बच्चे देखिँदैन क्या,
तपाईँले भेट्यो भने 3 कक्षा 4 कक्षा 5 कक्षासम्मकोलाई चाहिँ भेट्नुहुन्छ, त्योभन्दा माथिको छैनन् के, छन् एकदमै न्यून केटाहरूको सङ्ख्यामा है। त्यसले गर्दाखेरि त्यो बालिकाहरू कहाँ गछन् त? खोइ क्वेसन स्थानीय सरकारले त्यो उ गर्नुपर्छ कि पर्दैन? स्थानीय सरकार भनेको त अभिभावक हो नि त। अनि मेरो बच्चाहरू कहाँ गयो भनेर खोजी तिनीहरूको लागत राख्ने कि नराख्ने? अनि एउटा बाटो खन्दैमा विकास गऱ्यौँ हामीले भनेर ठुल्ठुलो भाषण किन दिने? विकास त त्यो हो जब कि मान्छेको जीवनमा सकारात्मक परिवर्तन आओस् के। अहिले धेरै किशोरीहरू किन खाडी मुलुकमा छन्, महिलाहरू किन खाडी मुलुकमा छन्? स्थानीय सरकार आथ्यो त, खोइ त स्थानीय स्तरमै उनीहरूको क्षमता अनुसारको रोजगारीको व्यवस्था गरिदिएको, सिपमूलक कार्यक्रमहरू खोइ त ल्याइदिएको। हामीले त बारम्बार उठाइरहेछौँ नि त यो आवाज, तर पनि सुनेको छैन। अनि खालि आफ्नो अझ अर्को भन्नु पर्दाखेरि दुःखको कुरा, म बच्चाहरू छ मेरो सेल्टरमा होइन, अनि त्यो बच्चाहरूलाई चाहिँ उनीहरूलाई पढाउनलाई खुवाउनलाई भनेर स्थानीय सरकारसँग म यति पटक धाएँ, तर मैले 1 लाख लिन सकिनँ कि। 1 लाख त के 1000 पनि लिन सकिनँ, किनभने म कुनै पार्टीकोमा चिनिएको परिनँ। तपाईँलाई उहाँहरूले चिन्दैनन्। अनि कि काङ्ग्रेसको भनेर जानु पर्यो, उनीहरूले तुक्का त पाइहाल्ने, कि एमालेको भनेर गएको छ भने पाउने। अब हामी त कुनै पार्टीको होइन, हामी त एउटा समाज परिवर्तन गर्न बसेको हो नि त। अनि हामीलाई नचिन्ने के, अनि भोलि आउनुहोस् पर्सि आउनुहोस्। अनि इभन 1 महिना धाएँ मैले हार खाएर छोडिदिएँ कि मलाई चाहिएन भनेर। अनि एक ठाउँमा चाहिँ केही कुरा भएको थियो, पर्सेन्टेजका कुराहरू चल्दो रहेछ, त्यो दिएर त म गर्नेवाला छैन। भनेपछि यस्तो खालको पर्सेन्टेज भने के त? भ्रष्टाचार होइन? एकदम। मैले ल भनौँ 15 लाख पाएँ अरे मेरो संस्थाले, अब मैले 10% दिएर अनि मैले चाहिँ कार्यक्रम गर्ने, किन मैले अरूलाई पाल्ने? किन मैले भ्रष्टाचारीलाई चाहिँ प्रोत्साहन गर्ने? बरु म लिन्न भनेर लिएन के। यस्ता खालको जबसम्म यो प्रवृत्ति हट्दैन नि, हामीले महिलाको अधिकारलाई, बालबालिकाको अधिकारलाई सुनिश्चित गर्न पनि सक्दैनौँ र साँच्चीकै विकास पनि गर्न सक्दैनौँ। मैले के भन्छु भने जहिले पनि एउटा मान्छेलाई भ्रष्टाचार गर्नुको सट्टा एउटा फ्यामिलीलाई आर्थिक रूपमा सपोर्ट गरिदियो भने त ऊ सक्षम हुने भयो नि त? छैन। आफ्नो कार्यकर्तालाई पालेको छ, यो गरेछ त्यो गरेछ, तर खोइ त साँच्चीकै दिन दुखी गरिबहरूलाई अहिले स्थानीय तहको सरकारले हेरेको छ त? अहिले पनि बिहान कमाउनु गएर बेलुका खुवाउँछन् बच्चाहरूलाई। त्यो बच्चाहरू पढ्न पाएको छैनन् किनभने पैसा छैन। पैसा नभएपछि त पढ्न पाएन। अहिले सरकारी स्कुलमा पनि फी लिन्छ, भर्ना फी भने आउँछ, के भने आउँछ। भनेपछि यस्तो पछाडि पारिएको वर्गलाई जबसम्म कुनै पनि सरकारले हेर्दैन, पहिचान गरेर उनीहरूलाई सपोर्ट गर्दैन, म चाहिँ विकास भएको भनेर मान्दिनँ। अब देवेन्द्रजीलाई सोधेँ मैले, धेरै कुरा सुनिताजीले भनिसक्नुभयो, तपाईँले सात्विक रूपमा छ र आशाको रूपमा भने पनि व्यवहारमा त्यो छैन भने उहाँले भनिसक्नु भएको छ। उहाँले पटक पटक भन्नुभएको छ, धेरै कुरा भनिसक्नु भएको छ। यो संहितामा गएपछि धेरै कुरा सपनाहरू देखाएका थिए, व्यवहारमा त फेरि उस्तै रहेछ भन्ने कुरा त उहाँले पनि भनिसक्नु भएको छ। अनि कहिलेसम्म आशा गर्ने कुरा के हुन्छ भनेदेखि यो 70 वर्षको इतिहास छ हामीसँग, लड्दै पनि कयौँ देशहरूको इतिहासै छैन, त्यही पनि हामीभन्दा धेरै माथि गइसक्यो। यो मैले अघि पनि भने 5 वर्षको समीक्षा पनि यस्तो सांस्कृतिक पुनर्जागरण अत्यन्त जरुरी कुरा हो कि मुलुकका लागि। भारतमै हेर्नुभयो भने गान्धीले त्यो एउटा सामान्य लुगा लगाएर, इतिहास हामीले कति पढ्ने भने होइन, 70 वर्षदेखि अर्को मात्र इतिहास पढिरहेको। त्यसो भएर सांस्कृतिक पुनर्जागरण अत्यन्त आवश्यक छ हाम्रो मुलुकमा। अर्को कुरा चाहिँ यो मात्रात्मक परिवर्तन र गुणात्मक परिवर्तन दुवैको इतिहास 30 वर्ष छ। चाइनाको इतिहास 40 देखि 50 वर्षको इतिहास हो नि। अब शिक्षाकै कुरा उहाँले गर्नुभयो। अहिले साँच्चै भन्ने हो भनेदेखि यो जनरल स्कुलहरू, साधारण स्कुलहरू अनि संविधानले दिएको अधिकारहरू पनि पाउनु सकेन भन्ने कुरा उहाँको गुनासो थियो होइन। त्यसका लागि अब दुईटै पक्षको छ। एउटा त अब संविधानले अहिले गर्ने जति गर्ने व्यवस्था त गरेको छ होइन, तर त्यो पाएन भन्ने त्यो आधारमा सुन्नु न, राष्ट्रपतिसम्म पनि त आखिर त जानु भएको छ नि, जाँदै जानु भएन भनेर त्यसरी पनि एक पक्ष हेर्नु हुँदैन भन्ने मेरो कुरा हो कि। हुँदै भएन म भन्दिनँ, केही मात्रामा भएको छ। दिदीबहिनीहरू, छोरीबेटीहरू गाउँमा स्कुलहरूमा पनि बढेका छन्। अहिले लोकसेवामा हेर्नुभयो भने लोकसेवा दिने महिलाहरूको सङ्ख्या ठुलै सङ्ख्या छ कि। तर अब क्वालिटेटिभ हिसाबले जसरी जानुपर्ने हरेक ठाउँमा काम चलाउ खालको काम भएको देखिन्छ कि। मात्रात्मक विकास भएको छ, मात्रात्मक विकास भयो क्या हरेक क्षेत्रमा। तर गुणात्मक विकास अहिलेको अत्यन्तै खाँचो भइरहेको छ। गुणात्मक जस्तो पढेपछि रोजगारी पाउने खालको विकास, युनिभर्सिटीबाट डिग्री लिएपछि त्यो डिग्री अनुसारको प्रयोग गर्न सक्ने विकास, त्यो खालको
जुन खालको हुनुपर्ने हो त्यो खालको हुन सकेन भन्ने हो। तर अब हिजोको भन्दा मात्रात्मक विकास, हिजो म सुर्खेतको एउटा रिमोट त दुर्गम गाउँमा जन्मिएको मान्छे हो। शिक्षकहरू नपाएर खोजेर गाउँबाट लैजानु पर्यो। अझ हरेक गाउँमा टिचरहरू छन्, हरेक गाउँमा स्कुल छ, हाई स्कुल छ। त्यसो भएर अब केही छैन भन्ने कुरा होइन, स्वास्थ्य चौकीहरू छन्। तर त्यसको सदुपयोग जुन किसिमले हुनुपर्ने त्यो संरचनाको क्वालिटेटिभ किसिमले जुन खालको सेवा पाउनुपर्ने हो यो संवाद त कस्तो भयो भने सरकारले अस्ति एउटा तथ्याङ्क निकाल्यो, हाम्रो आर्थिक वृद्धि दर यति भयो भनेर। यो सबै विदेशमा छन्, विदेशबाट रिमिट्यान्स आउँछ, फेरि हामी आर्थिक वृद्धि दर भयो भनेर देखाउँछौँ। अनि तपाईँले इतिहासको कुरा गर्नुभयो, छिमेकी देशहरू हामीभन्दा धेरै माथि गइसक्यो हेर्दाखेरि त्यही समयमा। तर हामी जहिले पनि सङ्घर्षमै छौँ, आन्दोलनमै छौँ, परिवर्तन भयो मात्रै भन्छौँ। होइन, अब त्यो त मुलुक कसले हाँक्छ र कति बेला हाँक्छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। तपाईँ यही मुलुकमा आशा जगाइराखेका पनि हामीले देखे हो। तर यही अहिले र हिजोकै मात्र तुलना गर्नु, त्यसो भएर केही गर्दैन, गर्नै सक्दैन भनेर त्यसो पनि भन्न सकिँदैन। मुलुक कसरी हाँकिएको छ, कुन दृढताका साथ हाँकिएको छ, त्यसले पनि काउन्ट गर्छ। त्यसो भएर हिजोको कुरा मात्रै होइन, लामो समय एउटा आयौँ। आज हिजो एउटा हामीले, म सुर्खेतको मान्छे हो, सुर्खेती कल्याण समाज भन्ने हाम्रो संस्था छ, बिए पढ्ने मान्छेहरूको नाम हामीले एउटा पत्रिकामा छापेका थियौँ। अब सकिँदैन, युनिभर्सिटी छ त्यहाँ सुर्खेतमा, अहिले विश्वविद्यालय छ, कैयन क्याम्पसहरू छन् अहिले। त्यसो भएर ग्रेजुएसन गर्ने मान्छेहरूकै यति धेरै सङ्ख्या छ। त्यसो भएर मात्रात्मक विकास रोजगारी दिन सकेनौँ हामीले। मात्रात्मक विकास भयो, मात्रात्मक विकासले अब गुणात्मक विकास मागिराखेको छ कि। गुणात्मक विकास र त्यो जनशक्ति जुन उत्पादन गर्छौँ त्यसको योजना बनाउनु पऱ्यो, प्लानिङ गर्नु पऱ्यो कि कुन खालको जनशक्ति हाम्रा लागि आवश्यक छ, कति त्यो उत्पादन गर्ने र के क्षेत्रमा उत्पादन गर्ने, अनि कृषिमा कति उत्पादन गर्ने अथवा इन्जिनियरिङमा कति उत्पादन गर्ने, होइन विज्ञानमा कति गर्ने, त्यो एउटा प्लानिङ हुनु पऱ्यो नि त। त्यो प्लानिङ हाम्रो जुन हो योजनाबद्ध किसिमले जानुपर्ने, त्यसको त्यति राम्रो प्लान हुनु सकेन। एक अर्को चाहिँ अघि मैले भने जस्तो चिन्तन चाहिँ उल्ट्याउनु पऱ्यो, चिन्तन चाहिँ उल्ट्याउनु पऱ्यो। तपाईँ चाहनुहुन्छ भने म चाहिँ यहाँ अलिकति त्यो होस् भनेर एउटा कविता छ, म यसपछि बात गर्न लाग्छु। त्योभन्दा पहिला अब सुदर्शनजीलाई तपाईँलाई के सोध्यो भने आज जल्दो बल्दो इस्यु र पार्टीहरूले प्रत्येक पटक चाहिँ घोषणापत्रमा लेख्ने एउटै मुद्दा हो, एजेन्डा हो, युवाहरूलाई स्वरोजगार दिने। त्यसको लागि पनि यो 5 वर्षमा धेरै गुणगान भए र यो स्थानीय निर्वाचन जाँदाखेरि पनि त्योभन्दा अगाडि स्वरोजगारमुखी विभिन्न कार्यक्रमहरू सरकारले ल्यायो। तर घट्नुको साटो युवाहरूको सङ्ख्या बढ्दै गयो। हेर्दाखेरि अहिले पनि हामी यो संवाद गर्दाखेरि कयौँ युवाहरू चाहिँ नि एयरपोर्टमा छन्, विदेश जाँदैछन्। किन यसमा न्यूनीकरण भएन, किन स्वरोजगारी पाउन सकेन? यो हाम्रो जस्तो अब सरले यहाँ भन्नुभयो अघि थुप्रै ठाउँमा कलेजहरू छन्, युनिभर्सिटी, धेरै विद्यार्थीहरूले उत्पादन गर्नु, सबै शिक्षित भए, यसका बावजुद पनि फेरि खाडी मुलुकै जानुपर्ने हामीलाई। त्यो सङ्ख्या थोरै छ, अस्ट्रेलिया अमेरिका जाने सङ्ख्या, जानुपर्ने फेरि कोरिया नै हामीले। यो सबै हुँदाहुँदै पनि किन फेरि नेपाली जनताले विडम्बना खेप्नुपर्ने अवस्था आयो? अब यो हामी छलफलको चरणमा जाँदै शिक्षाको विकास भयो, सबै कुरा भयो, यसका बावजुद पनि फेरि खाडी मुलुकै जानुपर्ने। होइन, हामी छलफलको चरणमा जाँदा हरेक कुराहरू गएर राजनीतिक नेतृत्वमै गएर ठोकिन्छ। हामीले हाम्रो शिक्षा प्रणाली भनेको एउटा सर्टिफिकेट हासिल गर्ने मात्रै शिक्षा प्रणाली होइन, प्रविधिमा आधारित प्राविधिक ज्ञान पनि भइदिएको भए नेपालमा त्यो प्राविधिक ज्ञानलाई सदुपयोग गर्ने शक्ति बढ्दै जान्थ्यो। अहिले नेपालबाट दुबई, मलेसिया, कतार वा कोरिया वा सम्पन्न मुलुकहरू, युरोप, अमेरिका गएका जनशक्ति पनि नेपाल फर्केर अहिले हेर्नुहोस् त, तपाईँको कहीँ गाई पालन छ, कहीँ स्ट्रबेरी खेती छ, कहीँ अन्य खालका खेती छ। त्यो प्रारम्भ नभए होइन, सुरुवात भइ पनि सकेको छ, सुरुवातीको चरणमा पनि छ। तर राज्यले त्यो तहमा राज्यले सुविधा दिनु पर्यो, राज्यले त्यतातिर प्रेरित गर्नु पर्यो। म तपाईँलाई एउटा उदाहरण दिन्छु, राज्यले प्रेरित कसरी गर्नु पर्यो भन्ने कुरा। एउटा टाई सुट लगाएको मान्छेले बाइकको सिइओलाई फोन गरेर म एउटा गाडी किन्न चाहिरहेको छु, अथवा मेरो फलानु उद्योगको लागि मलाई लोन चाहिएको छ, तपाईँको गाडी पार्किङ गर्ने ठाउँ कहाँ छ, म तपाईँलाई भेट्न आउँछु भन्दाखेरि गाडी पार्किङ गर्ने ठाउँदेखि, गाडी पार्किङ गर्ने ठाउँ भनेको उसलाई गाडी पार्किङ गर्न चाहिएको होइन नि, मेरो गाडी छ भनेर देखाउनु खोज्यो भने त भन्दाखेरि उसले सरासरी आएर टेबलमा आएर टेबल टक गरेर डकुमेन्टहरू पेस गरेपछि उसले तपाईँको लोन पाउँछ। तर एउटा कृषक, नेपाल हामी कृषि प्रधान देश भन्छौँ, भैँसीको लागि लोन लिनु पर्यो भनेर गयो भने तपाईँको एउटा ब्याङ्कले के भन्छ भने तपाईँको भैँसी मऱ्यो भने के गर्नुहुन्छ, तपाईँको दुध बिक्री भएन भने के गर्नुहुन्छ भनेर म्याकेक बनाएर त्यो कतिखेर त्यहाँबाट निक्लेर हिँड्नु, बरु ऋण सिन के पनि चाहिँदैन, कतिखेर निक्लेर हिँड्नु जस्तो बनाउँछ। एउटा तथ्याङ्क, गत सालको एउटा तथ्याङ्क, राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई
कृषिमा लगानी यति प्रतिशत गर्नुपर्छ भनेर जति प्रतिशत तोकेको थियो त्यो लगानी नगरे बापत राष्ट्र ब्याङ्कलाई बैंकहरूले फाइन तिरे। म फेरि स्मरण गराउन चाहन्छु, बैंकहरूलाई कृषिमा जति प्रतिशत लगानी गर, तिमीहरूको टोटल एमाउन्टको जति प्रतिशत लगानी गर भने हो त्यो नगरे बापत राष्ट्र ब्याङ्कलाई फाइन तिरे, उनीहरूले सरकारलाई फाइन तिरे। भनेपछि उनीहरू लगानी गर्न चाहँदैनन्। अहिले तपाईँ हामी भन्छौँ कृषि प्रधान देश, कृषि उन्नत खालको कृषि कस्तो कृषि हो, कसरी कृषिमा हामीले फड्को मार्न सकिन्छ, पशुपालनमा कसरी फड्को मार्न सकिन्छ, नयाँ नयाँ उन्नत जातका बोट बिरुवाहरू ल्याएर कसरी उत्पादन गर्न सकिन्छ भनेर हाम्रो जनशक्तिलाई सिकायो भने त अनि हरेक दिन तपाईँको चाहिँ दिनको 1500 दरले एयरपोर्टबाट बोइङ चढ्ने, अनि त्यसै गरी बाक्सामा तपाईँको हाम्रै दाजुभाइ हाम्रै भाइचराहरू बाक्सामा त्याग भएर आउने प्रवृत्ति त रोकिन्थ्यो नि। 5 वर्षमा यो काम भयो भएन? विभिन्न स्वरोजगारमुखी जाने कार्यक्रमले सरकार अघि सुनिताजीले पनि कुरा उठाउनु भयो होइन, एकदमै मार्मिक कुरा उठाउनु भयो। तपाईँले पनि हिट गरिहाल्नु भयो होला। म सुनिताजीकै कुराबाटै म अगाडि एउटा रेस्क्यु गरेकी एउटा महिला वा घर परिवारबाट निकालिएको वा घर छोडेको एउटा बालक मेरोमा आउँदा मैले उसलाई पाल्नु, पढाउनु, पठन पाठन गराउनु र पालन पोषण गर्नु मेरो दायित्व हो, मेरो संस्थाको पनि दायित्व हो। त्यसले गर्दा मैले स्थानीय तहमा अनुरोध गरेँ। अनुरोध गर्दा मैले कमिसन दिन नसकेको कारणले त्यो स्थानीय तहले मेरो एजेन्डालाई रेस्पोन्स गरेन भन्नुभयो। स्थानीय तहले त्यसरी वृद्ध वृद्धा, त्यसरी बालबालिका, त्यसरी बेवारिसे हो, त्यसरी बेवारिसे भएका मान्छेलाई त सुनिताजीको संस्थासम्म आउनै नदिनु पर्ने। सरकार स्थानीय तहले सरकारले खालि सुनिताजीहरूको संस्थाले भनेको चाहिँ तपाईँको कहाँ कहाँ कमी कमजोरी लुप होलहरू के छन् त्यसको आवाज मात्रै उठाएर बसे पुग्थ्यो नि त। सुझाव सल्लाह दिने काम हो, सुझाव सल्लाह दिने काम हो नि त उहाँहरूको। तर उहाँहरूले के गर्नु पर्यो, पालेर तपाईँको चाहिँ कसले दाल दिन्छ, कसले चामल दिन्छ, अनि कुनै संस्था आयो भने पनि फोनमा घन्टी बज्यो भने पनि तपाईँको हाम्रो संस्थालाई सहयोग गर्ने पो फोन हो कि दाता हो कि भनेर अनि तपाईँको चाहिँ फोन रिसिभ गरेर अनि तपाईँका चाहिँ बोलाएर लिएर आएर तपाईँको चाहिँ सहयोग गर्नुपर्ने भन्दा यति धेरै एकदमै स्थानीय तहले के पनि गरेनन् त्यो पनि होइन। तर स्थानीय तहमा अलि बढी नै तपाईँको राजनीतिकरण भयो। कहीँ नेकपा एमाले जितेको छ, पालिका अध्यक्ष उपाध्यक्ष काङ्ग्रेसको कार्यपालिकामा काङ्ग्रेसको बहुमत छ, कहीँ काङ्ग्रेसले जितेको छ, कार्यपालिकामा एमालेको बहुमत छ। अब अहिले तपाईँको देशभरि धेरै ठाउँमा तपाईँले हेर्नुभयो होला, तपाईँको चाहिँ एउटै पार्टीबाट मेयर उपमेयर जितेको छ, बोलचाल छैन, एजेन्डा पास हुँदैन, आफैभित्र लफडा छ भन्दाखेरि यो एकदमै धेरै गज्याङ गुजुङ भयो। त्यो राजनीति यसरी गज्याङ गुजुङ भएपछि तपाईँको लोकल लेभलले लोकल लेभलमा चाहे अनुसारको डेभलपमेन्टको कामहरू गर्न सक्दैन। त्यो भए हुनाले यसको पनि के हो भने अलिकति एकाडेमिक बहसको कमी हो। मेयरको दायित्व के हो, उपमेयरको दायित्व के हो होइन, तपाईँको स्थानीय सरकारको दायित्व के हो, तपाईँको चाहिँ यो न्यायिक समितिमा देशभरि नै तपाईँको चाहिँ उपमेयर महिला भयो, हाम्रो संरचना त्यस्तै छ। उहाँहरूले न्यायिक समितिको संयोजक तोक्दाखेरि एकदमै धेरै न्याय पाएको कुराहरू आए, बुझ्नु भएन। महिलाहरू काबिल छैनन् होइन नि त। त्यसै गरी तपाईँको चाहिँ करप्सनको सर्वेका रिपोर्टहरू बेला बेलामा सञ्चार माध्यममा हामीले पढ्न पाइन्छ। सर्वेका रिपोर्टहरू के देखिए भने तपाईँको चाहिँ पुरुषले भन्दा महिलाहरूले घुस कम खाएको रेकर्ड आयो। भनेको करप्सनमा पनि त महिला त झ्याप्पै कति आउँछ, मलाई कति आउँछ भनेर त भन्दा महिलाहरूले त नभन्ने रहेछ नि त। त्यो आँट भनेको त्यो प्रवृत्ति छैन रहेछ नि त। भन्दाखेरि तपाईँको चाहिँ मैले समग्रतामा चाहिँ मैले भन्न खोजेको स्थानीय तहमा केही पनि भएका छैनन्। अघि गिरी सरले भन्नुभयो केही पनि भएका छैनन्, होइन, गिरी सरले भन्नुभयो चाहिँ भएका छन्। फाउन्डेसनहरू सबै खाले फाउन्डेसनहरू तयार भएको छ। तपाईँलाई सोधे मैले यति मात्रै, जुन स्पिडमा उहाँले संवाद गर्नुहुन्छ, बहस गर्नुहुन्छ, जुन युवाहरूलाई तपाईँको प्रश्नमै म सिधै त्यो प्रश्नमा आउँदा युवालाई नेपालमै रोकेर नेपालमै रोजगारी सिर्जना गरेर समुन्नत नेपाल निर्माण गर्नका निम्ति राजनीतिक दल सफल भए कि असफल भए भन्दा 51% असफल भए, 49% मात्रै सफलतातिर अगाडि बढेका छन्। त्यसो धेरै युवाहरूले रोजगारी पाए, युवाहरूले रोजगारी पाए होइन, 51% असफल भए, 51% त असफल भए। त्यही भएर खाडी मुलुक दौडिनु परिरहेछ अहिले। कोभिड रोकियो कि अनि तपाईँको पासपोर्ट बोकेर अनि काठमाडौँका होटलहरूमा चाहिँ तपाईँको महिनौ होटलमा बसेर तपाईँको यो मेन पावरमा पासपोर्ट बुझाएर महिनौ होटलमा बसेका छन्। त्यसले गर्दा 49% जो विदेश जानका निम्ति आर्थिक छैन वा विदेशमा सिकेपछि जो नेपाल फर्किन चाहन्छन् र फर्केका छन् उनीहरूले चाहिँ आफ्नै श्रम, आफ्नै सिप, आफ्नै लगानीमा उनीहरूले सुरु गरे। सरकारको लगानी होइन, सरकारको लगानी तुलनात्मक रूपमा तपाईँको उनीहरूको निजी लगानीको तुलनामा सरकारको लगानी कम छ। सरकारको लगानी पनि अनुदानको लगानी भनेको बाठा टाठाहरूले प्राप्त गरेका छन्। त्यो हामीले पढेकै कुरा हो। धेरै तपाईँको साँच्चीको रियल सर्वे गर्ने हो भने धेरै अनुदान त कागजी घोडा बनाएर कागज मात्रै कुदेर अनुदान प्राप्त गरेका छन्। फिल्ड निरीक्षण गर्ने हो भने धेरै तथ्यहरू खुल्छ। अब मुकुन्दजीलाई हजुर भन्नु, तपाईँहरूको खोज चाहिँ नि राज संस्था लगायत पहिचानको खोज छ,
अनि संहितामा टेक्दै हुनुहुन्छ? होइन, सङ्घीयता त हामीले त हाम्रो प्रतिबद्धतामा सङ्घीयताले काम गरेन, सङ्घीयता खारेज हुनुपर्छ। अनि तपाईँहरू बाटो त अर्कै भयो नि त किन खारेज गर्नुपर्छ भन्ने हामीले भन्यौँ भने अहिले हेर्नुहोस् विभिन्न ठाउँमा अब कयौँ चाहिँ नि अब त्यहाँ अलिकति चाहिँ मेजोरिटी भयो कि होइन, बाटो फरक हिँड्नुमा पुग्नुहुन्छ होइन, सङ्घीयता यो विकेन्द्रीकरण गर्ने केन्द्रबाट चाहिँ गरेर यसलाई विकेन्द्र। अब संहिताको परिभाषा भनेको धर्मनिरपेक्ष, सबै धर्मलाई समान अधिकार दिन्छ। होइन, समान दिने, तर वैदिक सनातन हिन्दू धर्म कायम गरेर यसलाई चाहिँ समान रूपमा चाहिँ नि सबै धर्मलाई हामीले उत्तिकै आधार गर्छौँ। र के छ भने अब यो किन हामीले भन्यो भने यसलाई फेरि कतिपयलाई चित्त नबुझ्ला, जुन कि अब कयौँ देशहरू क्रिस्चियन छन्, कयौँ मुस्लिमहरू छन्, एउटा भएको एउटा चाहिँ नि हिन्दू राष्ट्र नेपाल भनेर हामी सारा चिनिरहेका ठाउँमा यसलाई किन भताभुङ्ग हामी चाहिँ यो हाम्रो नेताहरू नबुझ्या हो कि अथवा विदेशमा चाहिँ विदेशबाट आएका कुराहरूलाई लिएर उहाँहरूले त्यसो गरे हो कि एकैचोटि पाटो के भयो भने हामीलाई त्यो माग्दै नमागे, सम्भवतः त्यो राज संस्थाको बहिर्गमन पनि नमागेको र हिन्दू पनि नमागेको कता कता त्यो गएर त्यो संसदमा कहाँबाट छिर्यो यो कतिपयलाई चित्त बुझाएको छैन। मैले काङ्ग्रेस कम्युनिस्टका साथीहरूलाई पनि मेरा धेरै साथीहरू छन्, उहाँहरूलाई सोध्छु तपाईँले त्यत्रो 62-63 आन्दोलन देख्नु भएन, किनकि आम जनताले देशमा विकास भएन, ठिक छ, राजाको शासन चलेन भन्ने हिसाबले चाहिँ यो परिवर्तन आयो। होइन, राजाको शासन भएन भनेर त्यो 12 बुँदेमा थिएन हेर्नुहोस्, किनभने त्यो कताबाट त्यो आयो, त्यो 12 बुँदेमा नै मैले देख्दिनँ, कति मैले हेरेँ, केलाएर हेरेँ, देखिनँ। होइन, त्यस कारणले के छ भने हामीले जसरी हुन्छ यसलाई चाहिँ एउटा राष्ट्र, अब अहिले म सुन्छु के भने यो नेपालभन्दा अगाडि नै त्यो भारतले चाहिँ हिन्दू राष्ट्र घोषणा गर्न खोज्या भन्ने पनि मैले बुझिरहेको छु है। त्यो पनि एउटा चाहिँ मैले चर्चाको विषय चाहिँ नि आधिकारिक एउटा चर्चाको विषय त्यो पनि मैले सुनिरहेको छु। भने मतलब यसलाई किन हिन्दू राष्ट्र हुँदैमा हेर्नु मुस्लिमहरूसँग नि हाम्रा साथीहरू छन्, उहाँसँग सोध्दा होइन हामीलाई यो क्रिस्चियन यताउता यस्तो हाबी भयो, तपाईँहरू संहिता समर्थन नै हो? समर्थन नै छैन संहिता, किनभने संहिताको चुनावमा छिर्दै हुन्छ, स्थानीय तहको चुनाव अहिले यसलाई त अब एकैचोटि चाहिँ यसरी हुँदैन नि त, यसलाई त क्रमशः सबैलाई चाहिँ कन्भिन्स गराएर हामी बन्दुक चाहिँ उठाउने त होइन, हामी त एउटा सामाजिक संस्था हो, त्यस कारणले बन्दुक नउठाइकन यसलाई चाहिँ राम्रोसँग चाहिँ लिएर यसलाई कसरी बुझाउने त हामी त दलहरूसँग शीर्ष नेताहरूसँग नै हामी जाँदैछौँ र निकट भविष्यमा हामी यसलाई चाहिँ के गर्ने भनेर एउटा चाहिँ एउटा गोलमेज सम्मेलन पनि हामीले गर्दैछौँ यो स्थानीय निर्वाचनपछि। भनेपछि हामीलाई सबै अब टुक्रा टुक्रामा बाँडिया छ यी राष्ट्रवादी साथीहरू, यी सबैलाई एउटा चाहिँ गोलबन्द गराउनु पनि छ। भनेपछि यसलाई हामीले शीर्ष नेताहरूलाई चाहिँ घचघचाउने हो, हामी कसैलाई विरोध गर्दैनौँ। मैले भने नि हाम्रो मेनिफेस्टोमा हाम्रो यो प्रतिबद्धतामा के छ भने कसैलाई हामीले विरोध, सबैलाई सम्मान गर्ने, सबैलाई सम्मान गर्ने, राष्ट्रलाई राष्ट्र विकासको उत्थानमा हामी लाग्यौँ। अब सुनिताजीलाई के सोध्यो भने तपाईँहरूले लामो समयदेखि 20 वर्षभन्दा बढीको समयदेखि तपाईँहरूले महिला अधिकार कर्मीको रूपमा काम गर्दै आइराख्नु भएको छ, बेचबिखनलाई कम गर्दै आइराख्नु भएको छ। यो यात्रा बढ्दै गर्दाखेरि देश संहितामा गएपछि पहिलो कार्यकाल स्थानीय तहले सक्दै गर्दाखेरि यो बेचबिखनमा सुधार कतिको आयो र घटेको झन् बढ्यो, के लाग्छ? अब यसमा मलाई के लाग्छ भन्दाखेरि मैले अघि पनि भने नि होइन, दलाले अब वडा अध्यक्षमा जितिसकेपछि अब हामी आफैले नै कल्पना गरौँ घट्यो कि बढ्यो होइन। अर्को कुरा चाहिँ जस्तो पहिलाको जस्तो दिल्ली मुम्बईकै कोठीहरूमा जुन सङ्ख्यामा बेचबिखन हुन्थ्यो त्यो केही हदसम्म चाहिँ घट्या छ, तर हुँदै नभएको चाहिँ होइन। अहिले विशेष गरी मानव बेचबिखन चाहिँ खाडी मुलुकहरूमा भइरहेछ कि, यो त झन् बढा मान्नु पर्यो, यो त बढेको छ एकदमै। किन भन्दाखेरि होइन उनीहरू त वैदेशिक रोजगारमा गएको, अफ्रिकासम्म चाहिँ नै नेपाली चेलीहरू बेच्यो भन्ने समाचारमा छ। तपाईँको श्रीलङ्का, अफ्रिका होइन, कुवेत, मलेसिया, पहिला केही देशहरू मात्र थियो, भारत लगायत केही देशहरू मात्र, छिमेकी देशहरूमा थियो, अब यो सञ्जाल बढेर अफ्रिकासम्म पुग्छ। एकदमै चाइनामा शुद्ध बेचबिखनमा परेको केस हामीले हेरेको छ। भनेपछि अहिले झन् नपुगेको नबेचेको ठाउँै छैन क्या, तर अलिकति फरक भयो। अब कसैलाई चाहिँ वैदेशिक रोजगारको नाममा लग्ने होइन, उसलाई यहाँ एउटा किन घटेन? हामी यहाँ यात्रा चाहिँ संहितामा पुगिसक्यौँ, हजुर, अधिकारमा पुगिसक्यौँ, हजुर, संविधानले पनि अधिकार पर्याप्त दिएको छ, हजुर, यसका बावजुद पनि यो किन रोकिन सकेन? अवसर खोइ त नेपालमा न कुनै सिप छ होइन, न उसले रोजगारी नै पाउँछ। रोजगारी पाउने भनेको जो चाहिँ नेताको नजिक छ उनीहरूले पाउने हो। अघि ऋणका कुराहरू आए, ऋण पनि कसले पाउँछ? नेताकै कार्यकर्ताले पाउने हो। भनेपछि गरिब जनतालाई खोइ त
अवसर, अनि अवसर छैन भने पाल्नु परेन, आफू पालिनु पर्यो, बच्चा पाल्नु पर्यो, अनि के गर्नु त नगएर। तर ऊ बेचिन्छु भनेर गएको त होइन, उसलाई यहाँ एउटा एग्रिमेन्ट गराउँछ, वहाँ गएपछि अर्को एग्रिमेन्ट गराउने, पासपोर्ट खोजिदिने, यति तलब दिन्छु भनेर लग्या हुन्छ, त्यति तलब पाएको हुँदैन, उसको मिनिमम अधिकार हनन भएको हुन्छ भने त्यो बेचबिखन हो नि त। बेचबिखन भनेको कोठेमा मात्र बेचिनु पर्छ। धेरै टाइम छैन, अघि वाचन गर्छु भन्दै साहित्य एउटा साहित्यिक पाठलाई चाहिँ सिद्धाएर फेरि हामी अन्तिमतिर जान्छौँ। छोटकरीमा फेरि हामी धेरै टाइम छैन। म चाहिँ अब यो श्रमकै थोरै छोटकरी गुणगान र यो जुन बिचौलिया भ्रष्टाचारीपना जुन छ नि, खास गरिकन यहाँ स्थानीय तहमा पनि त्यस्तो धेरै आयो भन्ने सुनियो। तपाईँको साहित्यबाटै सुन्नु अब त्यो असुन्दर कुरा हो। मेरो सुन्दर चाहिँ के हो भन्ने कुरा एउटा कविता छ, त्यो पढ्छु। ढोङ्गी सुन्दरता रटेर कहिल्यै उठ्दैन छाप्रो बरा, स्वाङ्गी सिर्जनको गरेर जपना बन्दैन हाम्रो कुरा, आली त्यो श्रमसिपको जति उठ्यो नागिन्छ है टाकुरा, सिर्जिन्छन् रचना जसै श्रमिकका हाँसिन् हिमाली धरा, दुखीका पसिना पितन तनी जम्नेहरू दुर्जन, राष्ट्रैको ढुकुटी भुटी दिनदिनै रम्छौ कसोरी भन, तिम्रो त्यो करतुतको मलवा श्रृङ्गार आभूषण, छिछि होइन सोध्छ सुन्दर कुरा दुष्कर्मको आर्जन, ठेला हातभरि उठे पनि धरा चम्काउने मजदुर, बारी खेत झुलाई रम्छ जनजो साँच्चै छौ सुन्दर, भोकाका मनमा त भोजन सरी राम्रो अरू के छ र, फुल्ने लाल गुराँस त्यो चकिलो आत्मा खुबै सुन्दर। मिठो, मैले यति नै गाउन लगाएँ। अब हजुरबाटै अन्तिममा निर्वाचनको पूर्व सन्ध्याउँछ, एकदमै मिठो साहित्यिक शब्द सुनाउनु भयो। अन्तिममा आम निर्वाचनमा हुनुभएका सबै नेपालीलाई के भन्न चाहन्छु? सबै नेपालीलाई के भन्न चाहन्छु भने हामीले हेरिसकेका छौँ, विगतका चुनावहरू हेरिसक्यौँ। त्यसो भएर कसले मुलुकमा गरी खान्छ, कसले विकास निर्माणको कामलाई अघि लैजान्छ, सुखी नेपाली समृद्ध नेपाल बनाउन चाहिँ कसले साँच्चै चाहिँ प्रयोग गरेर देखाइसकेको छ र जरा जनताको चाहिँ विश्वास जितेको छ, त्यसलाई चाहिँ मतदान गर्नुहोस्। अनेक किसिमका गठजोडबाट त्यो मरण च्यासे किसिमले देश हाँक्ने शक्तिहरू कमजोर भएर जाउँ, त्यही भन्नु। सुनिताजीले सोधे अन्तिममा छोटकरीमा चाहिँ नि अब नयाँ जनप्रतिनिधि चुन्ने हामी अवसरमा छौँ, आम जनताले के भन्न चाहन्छु? म चाहिँ के भन्न चाहन्छु भने हाम्रोलाई होइन राम्रोलाई छानौँ होइन, जसले राम्रो काम गरेको छ, जो चाहिँ इमान्दार छ, जसले साँच्चीकै विकास गर्न सक्छ, व्यक्तिको विकास एकदमै एकदम गर्न सक्ने चाहिँ चुन्नुहोस् भन्न चाहन्छु। मेरो पनि उहाँहरूले भने जस्तै हो। के छ भने एउटा चाहिँ नि सक्षम राम्रो, तपाईँहरूको त आफ्नै अभियान छ, अभियान अब नेपाल नागरिक अभियानमा लागेको त यसो छँदैछ। त्यसमा भन्दा बाहेक पनि अब 47जनाले अहिले मैले भने 47 त एउटा साङ्केतिक मात्रै हो, र त्यसमा चाहिँ के भने जति पनि पार्टीबाट उठ्नु भएको छ त्यो सक्षम राम्रो, भ्रष्टाचार नगर्ने, दलाल चाहिँ अहिले सुन्दैछन् भने दलाली नगर्ने राम्रो खालको चाहिने मान्छे आउन् र विकास होस्। अब सुरसेनजीलाई चाहना छ अन्तिममा सबै मतदाताहरूलाई कस्ता व्यक्तिलाई जिताउनु पर्छ, कसलाई जिताउनु? अब हाम्रो पाण्डे सरको एजेन्डामा आउन मन थियो राजाको बारेमा, तपाईँको समय छोटो छ भन्नु, म त्यो एजेन्डामा आइन। राज संस्था उहाँले भनौँ भन्नुभएपछि म अलिकति जोड दिन्छु। राज संस्थाको पुनस्थापना हुने हो भने अब दुईवटा बाटो छ। एउटा या त लाखौँ जनताले बालुवाटा र सिंहदरबार घेर्नु पर्यो, या त संसदमा 2/3 उहाँको विचार बोक्नेहरूले संसदमा 2/3 मत ल्याउनु पर्यो र परिवर्तन गर्नु पर्यो। अरू विकल्प छैन। अब बाँकी रह्यो मतदाताको हकमा। मतदातालाई यो मौन अवधि आजदेखि यो 30 गते बिहानसम्मको यो अवधिमा तपाईँहरूले साँच्चीकै 5 वर्षसम्म हामीले हाम्रो गाउँको डेभलपमेन्टका निम्ति को मान्छे जिताउँदा उपयुक्त हुन्छ भन्ने कुरा समीक्षा गर्नुहोस्, ताकि कसले के दिन्छ, कसले खल्ती भरिदिन्छ भन्ने कुरा नहेर्नुहोस्। नहेर्नका निम्ति म मतदाताहरूलाई आह्वान गर्न चाहन्छु। मतदाताहरूलाई म कम्तीमा सचेत हुनका निम्ति, कम्तीमा प्रभावित नहुनका निम्ति, प्रलोभनमा नपर्नका निम्ति र 5 वर्ष आफूले चयन गरेको प्रतिनिधिलाई गलत प्रतिनिधि छानिएछ भनेर मुर्दाबादको नारा लाउने परिस्थिति निर्माण नहुनका निम्ति पनि तपाईँको सचेत हुनका निम्ति म आग्रह गर्छु। तपाईँले भने जस्तै आम जनता सजग हुनुपर्ने समय आएको छ। प्रभावित होइन, निष्पक्ष भएर इमान्दार र विकास प्रेमीलाई जिताउनु पर्ने आजको आवश्यकता छ भन्दै यो संवादको जरिए जोडिदिनु भयो। सारैजनालाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। यहाँलाई पनि धन्यवाद। नमस्कार। नमस्कार। पक्कै पनि दर्शकबिन अब प्रलोभनमा होइन, निष्पक्ष रूपमा इमान्दार देश
लाई विकास गर्ने स्थानीय तहलाई विकास गर्न सक्ने सक्षम उम्मेदवारलाई जिताउनु पर्ने आजको आवश्यकता हो भन्दै आजको कार्यक्रममा म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।